minus 2 अनि यसमा पनि हामीले shift 6 गरेर गर्दा पनि भयो, alt 2 गर्दा पनि भयो। alt 2 गर्दा स्क्वायर हुन्छ प्लस अब यसको सेन्टर 2 0 भएकोले y कोअर्डिनेट 0 भएकोले गर्दा y alt 2 गर्दाखेरि x minus 2 होल स्क्वायर प्लस y स्क्वायर लेस देन इक्वल्स टु यसको पनि रेडियस 2 लिँदाखेरि हामीले के गर्नु पर्यो 4 टाइप गर्नु पर्यो। भनेपछि दुईटा सर्कल हाम्रो निर्माण भइसकेको छ भेन डायग्राममा दुईटा सर्कल र अब यस पछाडी हामीले यसलाई युनिभर्सल सेट बनाउनको लागि यसको चाहिँ हाम्रो रेक्टेंगल शेप चाहिने भएकोले अब म युनिभर्सल सेट चाहिँ इनइक्वालिटीजबाट ल्याउन गइरहेको छु। अब इनइक्वालिटीजबाट ल्याउनको लागि चाहिँ हाम्रो यहाँदेखिको यो भागलाई चाहिँ हामीले लिनु पर्यो भने यो भाग लिनु पर्यो भने यो भाग भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि लाइन प्यारलल टु y एक्सिस x को भ्यालु चाहिँ यहाँनिर -3 देखिको चाहिँ ठुलो र अनि अब कहाँसम्म लिनु पर्यो त भन्दाखेरि x को भ्यालु चाहिँ 5 भन्दा चाहिँ सानो हैन, x को भ्यालु चाहिँ -3 भन्दा ठुलो यहाँनिर x = -3 यो भ्यालु -3 भएकोले गर्दाखेरि -3 भन्दा चाहिँ ठुलो र x = 5 भन्दा चाहिँ सानो यस्तो खालको इनइक्वालिटीज लिनु पर्यो हामीले है। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो -3 is less than equals to -3 is less than equals to कहाँबाट हान्ने त भन्दाखेरि alt लेस देन हान्यो भने -3 लेस देन हुन्छ, लेस देन इक्वल्स टु आउँछ alt लेस देन अनि x -3 is less than equals to x अनि लेस देन इक्वल्स टु कहाँबाट ल्याउने त भन्दाखेरि alt लेस देन। अब कहाँसम्म पुग्ने त हामी भन्दाखेरि 5 सम्म पुगेर हेरौँ एकचोटि कस्तो हुन्छ। अब यो ठुलो लाग्यो भने हामी अलिक घटाउन पनि सक्छौं, ठिकै जस्तो लाग्यो भने हामी यहाँसम्म लिन सक्छौं। त्यस पछाडी अब हामी के गर्छौं त भन्दाखेरि यहाँनिर हामीले चाहिँ एउटा अब माथिको भाग पनि हामी यहाँ इनइक्वालिटी यही लिन पनि सक्छौं र अथवा हामीले अर्को इनइक्वालिटीज पनि बनाउन सक्छौं माथिको लागि। थोरै अल्जेब्रालाई थोरै देखाइदिनु पर्यो सर, थोरै। ओके सर, अल्जेब्रालाई ठुलो बनाइदिनु सर ब्रो। ल यो भयो सर, यतिको पुग्छ अम्बिक सर? सर अल्जेब्रा देखिए हुन्छ ए भयो सर, ठिक छ। ल अब हामी यहाँनिर यसमा हामी हजुर अब माथिल्लो लाइन पनि लिनको लागि चाहिँ हामी कहाँसम्म जाने त भन्दाखेरि यो एक्सिस लाइन प्यारलल टु एक्स एक्सिस एक्स वाई को भ्यालु चाहिँ हाम्रो कति लिनु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ अब y लेस देन कति हुनु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ -2.5 देखिको तल र अनि यता तलबाट लिँदाखेरि चाहिँ हामी कति लिनु पर्यो त भन्दाखेरि y = 3 छ भने अब 3 भन्दा चाहिँ के हुनु पर्यो -3 छ भने -3 भन्दा चाहिँ माथि हुनु पर्यो, y को भ्यालु चाहिँ -2.5 भन्दा चाहिँ तल हुनु पर्यो है। त्यसो भए हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर पनि हामी अर्को पनि लिन सक्छौं। सर एकछिन रोकौँला सर, यहाँ हाम्रो साथीहरु को साथीहरुलाई भने सरले यहाँ हामीले वेटिङ रुम इनेबल गरेका छौं, त्यो हो हाम्रो ट्रेनर साथी बाहिर हुनुहुन्छ, वेटिङ रुमलाई प्लिज सरले एडमिट नगर्दिनु होला, हामी त्यो ट्रेनरलाई ल्याउँदै छौं। सरहरु को साथीहरुले त्यो अनुरोध गरे सर। अगाडि बढौं सर, अगाडि बढ्नु सर। भारत सर अगाडि बढौं। हुन्छ सर। अब हामी अर्को एउटा इनइक्वालिटी लिँदैछौँ -3 is less than equals to x y -3 is less than equals to y is less than equals to -3 is less than equals to y less than equals to कति लिनु पर्यो त भन्दाखेरि हामीले माथि कति जानु पर्यो 2.5 अर्को पनि आएको छ। अब यो दुईटालाई हामीले के गर्छौं त भन्दाखेरि इन्टरसेक्सन गराउँछौं। दुईटा इनइक्वालिटीजलाई दुईटा इनइक्वालिटीजलाई हामी के गर्छौं यसको इन्टरसेक्सन गर्छौं। यसको इन्टरसेक्सन गर्नको लागि चाहिँ एन्ड ल्याउँछौं। एन्ड कहाँबाट ल्याउँछौं त भन्दा यो सिम्बलबाट यो हामीले यो एन्ड को सिम्बल ल्याउँदा पनि भयो अथवा
शिफ्ट 7 दुई पटक लगाउँदा पनि हुन्छ सी एन्ड डी यसरी हामी गर्न सक्छौँ है र अब त्यस पछाडि अब हामीले यसको यो जुन लाइनहरु छ यो लाइनहरु हटाउनको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि यसलाई हामी राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जान्छौं राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जान्छौं र अब्जेक्ट प्रपर्टिजको यो स्टाइलको लाइनको थिकनेसलाई घटाएर 0 बनाइदिन्छौं लाइन थिकनेस गरेर के गर्दिन्छौं 0 बनाइदिन्छौं मेघलाल सर हजुर ठीक छ नि सर ठीक छ सर ल अब हामी यो यहाँनिर हाम्रो जुन यो युनिभर्सल सेट बनिसकेको छ र दुईटा सेट पनि हाम्रो रेडी भइसकेको छ अब हामी इन्टरसेक्सनहरु छुटाउँछौं इन्टरसेक्सन त्यसपछि हामी अब युनियन कम्प्लिमेन्टहरु छुटाउने काम गर्छौं र सबैभन्दा पहिला अब हामी इन्टरसेक्सन निकाल्नको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि ओन्ली ए निकाल्नको लागि चाहिँ ए एन्ड गर्नको लागि चाहिँ हामीले शिफ्ट थिचेर 7 दुई पटक हान्दा नि भयो अथवा यो सिम्बलबाट पनि हामी ल्याउन सक्छौं यो सिम्बलबाट पनि हामी के गर्छौं एन्ड ल्याउन सक्छौं अब हामी त्यसपछि नेगेसन गर्नको लागि चाहिँ शिफ्ट थिचेर 1 थिच्दा पनि भयो अथवा यहाँबाट हामी नेगेसन ल्याउन सक्छौं यसरी ए एन्ड नेगेसन बी ए बट नट बी गर्यो भने हाम्रो के आउँछ त भन्दाखेरि यहाँबाट चाहिँ हामी के पाउन सक्छौं त भन्दाखेरि ए एन्ड नट बी भनेको चाहिँ ओन्ली ए हैन यसबाट चाहिँ हामी के पाउँछौं ओन्ली ए पाउँछौं है ओन्ली ए अब त्यस्तै गरेर हामीले ए इन्टरसेक्सन बी हामीले इन्टरसेक्सन लिनको लागि चाहिँ ए एन्ड बी लिनु पर्यो अब ए एन्ड बी भन्नाले चाहिँ हामीले के गर्न सक्छौं हजुर सर अनि ठीक छ सर राम्रो आइरहेछ सर भरत सरको साउन्ड ए एन्ड डी ए एन्ड लिनुको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि ए अनि शिफ्ट थिचेर दुई पटक 7 थिच्दा पनि भयो अथवा हामी यहाँबाट सिम्पलबाट यहाँबाट ल्याउन सक्छौं सम्पूर्ण सर्भरलाई मैले के अनुरोध गरे भने भरत सर एकैछिन रोकिनु होला यहाँनिर सरले सर्कल हान्नु भएको छ सर्कललाई भेलाल सर साउन्ड आएन हजुरको भरत सर अगाडि बढ्नु भेलाल सरको साउन्ड आयो ए एन्ड बी यो चाहिँ हाम्रो इन्टरसेक्सन भयो यो सर्कलको इक्वेसन सेट ए भयो भने त्यसपछि यो सेट बी र यसको इन्टरसेक्सन चाहिँ हाम्रो के हो त भन्दाखेरि ए एन्ड बी एन्ड ल्याउनको लागि हामी यो सिम्बल प्रयोग गर्छौं भरत सर हजुर त्यो अल्जेब्रा चाहिँ डेफिनेसन भ्यूमा राख्दिने भन्ने कुरा आछ त्यसलाई यसो म्यानेज गर्दिनु ओके सर ल सर यसको यहाँनिर म अलिकति हजुरहरुलाई कन्फ्युज भयो भने यहाँ देखाउन चाहन्छु अब यो हामीले एन्ड गर्नको लागि चाहिँ हामीले के गरे त भन्दाखेरि यहाँनिर ए ओन्ली गर्नको लागि चाहिँ हामीले यो सर्कलको इक्वेसन डी हो भने डी अनि यतिको एन्ड नेगेसन ई गरेर ई भनेको यो सर्कलको चाहिँ नाम हो ई यो इक्वेसनमा त्यस्तै गरेर यो डी भनेको यो सर्कलको नाम हो यसरी हामी डी एन्ड नेगेसन ई गर्न सक्छौं राजा म्याडम आइपुग्नु भयो सर डी एन्ड ई गर्न सक्छौं आउनु भयो राजा म्याडम आउनु ए ल ठीक छ ल एक मिनेट घनश्याम सर घनश्याम सर हजुर मिटिङ लभ सर हाम्रो देवी सरले आउनै सकिन भनिराख्नु भएको देवी सर अहिले आउनु भएको छ अलि छुट्नु भयो कि बिचमा फेरि त्यही भएर होला वेटिङ रुममा हेर्नु त 25 जनाको लिस्ट मागेको छ त्यहाँ त्यहाँ भित्र छिरेर हेर्नु रेसम सर भरत सर ल ठिकै छ सर यसलाई यतिकै राख्नु होला म साथीहरुलाई अलिकति अर्थ्याएँ साथी सबै सर मेम्बरलाई मैले के अनुरोध गरेँ भने यहाँ सरले x² + y² <= 4 हान्नु भयो यहाँ इनपुट बक्समा माथि अनि त्यो चाहिँ इन्टर हान्दैछ यो कन्डिसन आएको हो अनि दोस्रोमा सरले
x - 2 को स्क्वायर प्लस y स्क्वायर लेस देन इक्वल टु को हाल्नुभयो त्यो भनेको यतापट्टि अर्को साइडको यो डार्कनेस नभएको अथवा कलरिङ नभएको मेरो नि यस्तै कलरिङ नभएको यो सर्कल बन्यो अनि त्यसपछि c भनेर सरले इनइक्वालिटीको x इक्वल टु अथवा x भनेको -3 to 5 को डिस्टेन्समा रहेको इनइक्वालिटीको कन्डिसनलाई गरेको छ गरिएको छ भने त्यस्तै गरी अर्को डी पनि सरले त्यस्तै गरी y एक्सिसको बीचको त्यो एरियालाई कभर गर्ने गरेर इनइक्वालिटी सरले दुईटा हाल्नु भएको छ। अब सी र डी लाई ई निकाल्नु भएको छ सरले भनेको सी इन्टरसेक्सन डी भनेर हाल्नु भएको अघि सरले इन्टरसेक्सन गर्दा इन्टरसेक्सन पार्ट आयो होला। यस्तै गरी बाँकी पनि हाल्नु भएको छ। यहाँ नेगेसनको कुरा आएको छ। हुन्छ सर अघि जाउँ। राधा म्याम आइसक्नु भएको भएदेखि नवराज सर त्यता ख्याल गर्नु होला है। हुन्छ सर हुन्छ म यतातिर हेरिरहेको छु। म आएँ सर सरी धेरै धोका दिएँ। ठिक छ म्याम हजुरहरुलाई यस्तै हो। ठिक छ सर यहाँ भरत सरले यहाँसम्म पुर्याउनु भएको छ। यसलाई सर र हानेर तपाईँ पुग्न सक्नुहुन्छ अब। ओके थ्याङ्क यू भरत सर। धेरै धेरै धन्यवाद भरत सर। मैले सरी कोसिस गरौँ फेरि के गर्ने। म यो फाइल त्यहाँ च्याट बक्समा राखिदिन्छु कि त्यहीँबाट अगाडि बढ्दा नि भयो अथवा राधा म्यामले न्यू गर्दा नि हुन्छ। न्यूबाट गर्नुस् ठिकै हो। रियला फटाफट गरौँला। ल ल दोहोरीको पाटो फटाफट गर्दा हुन्छ हजुरले। थ्याङ्क यू भरत सर। अब जियोजेब्रामै गएँ म। यो जियोजेब्रामै जानु। हजुर यो 3 सेटको एप्लेट चाहिँ मैले यो किन चलिरहेको छैन। के भयो यसलाई छोडिदिनु नयाँ सुरु गर्नुहोस्। एकैछिन देखाउनु त ल। हामीले बनाउन खोजेको यस्तो है। हामीले साथीहरूको यहाँ प्रश्न देखियो सेटमा सजिलै बनाउन सकिन्छ यत्रो दुःख किन गर्ने भन्ने प्रश्नहरू देखियो। यो हामीले इन्टरेक्टिभ एप्लेटहरू बनाएको डाइनामिक एप्लेट बच्चाहरूलाई कसरी कन्सेप्ट दिन सकिन्छ भनेर सायद पेन्टमा यसरी जुन क्लिक गर्यो त्यही निस्किँदैन होला। त्यसैले हामीले यहाँ बनाउँदैछौँ। यस्तो खाले एप्लेट आज बनाउने हामी प्रयास गरिनेछ। बच्चाहरूलाई यो के अरे यो ओन्ली सी पर्छ कुन पार्टमा भने पनि तिमीले नम्बर के भयो इको आइरहेछ। नम्बर अफ सी कुन नम्बरमा पर्छ भनेर क्वेसन सोध्ने। उनीहरूले भनिसकेपछि आफूले क्लिक गर्दा सही भन्ने या गल्ती भन्ने त्यो उनीहरूको डिभाइस छ भने डिभाइसमा पनि राख्न सकियो र आफै पनि क्वेसन गर्दै क्लासमा पनि गराउन सकिन्छ। यो त्यस्तो गाह्रो छैन, सजिलै छ। यो कोसिस गर। 3 सेटको चाहिँ टाइम मिले चाहिँ हिन्ट्स दिएर एप्लेट राखिदिने र 2 सेटको चाहिँ म अहिले सिकाउन खोजिरहेको छु। उनीहरू बन्द गर्छु। ह्याङ भयो जस्तो भयो आज दिनै त्यस्तो परेछ। हस् अब नयाँमा भरत सरले हेल्प गरिसक्नु भएको छ। हजुरहरूले पुगे जति गरौँ। यसलाई चाहिँ म राख्छु। कम्प्युटरै ह्याङ भयो जस्तो लाग्यो नेटले हो। ठिक छ म्याम नआतिकन गर्नु होला फटाफट यो कम्प्युटर नै ह्याङ देखिरहेको छ कि लाइनको कारणले हो कि हो। यसलाई माथि इनपुट बक्समा खोजेको अनि बढाउन मन लागेपछि हजुरहरू थाहा नपाएकोले हेर्नु होला। मैले 18 जति बनाएँ फन्ट साइज। त्यसपछि अब हामी अघि भरत सरले भने जस्तै दुई सेटको लागि दुईवटा सर्कल चाहियो। सर्कललाई हामी इनइक्वालिटीमा लेख्नेछौँ। इक्वेसनमा लेख्यो भने कलर आउँदैन, त्यसैले कलरलाई चाहिँ अब त्यो डाइनामिक हुँदैन, त्यसैले हामी इनइक्वालिटी लेख्नेछौँ। अब एक्स इनपुट बक्समा एक्स
स्क्वायर लेख्नलाई अल्ट सँगै 2 लेख्दा पनि स्क्वायर आउँछ, होइन शिफ्ट 6 लेखेर 2 लेख्दा पनि आउँछ। अल्ट 2 लेख्नु भने एक्स पछि स्क्वायर आउँछ। त्यस्तै वाइ स्क्वायर गर्नलाई वाइ लेखिसकेपछि अल्ट 2 लेख्नुहोस्, स्क्वायर आउँछ। त्यसपछि अल्टसँगै लेस देन चिन्ह दाब्यो भने पनि आउँछ, होइन भने इक्वल टु पछि लेस देन यसरी गर्दा पनि हुन्छ। अनि कति रेडियसको बनाउने त 3 रेडियसको बनाउ के अरे 9 लेख्नु 3 रेडियस बनाउनलाई त्यति लेख्नुहोस्, इन्टर गर्नुहोस्। इक्वल टु पछाडि भयो, लेस देन अगाडि गर्नु, लेस देन अगाडि हुन पर्ने, त्यही भएर एउटा एक्स मात्रै स्क्वायर प्लस सरसर्ती एउटा मेथडले गराइदिनु, त्यो सिम्बोलिक तरिकामा नजानु। अघि भइसकेको छ होइन, लगभग एक्स स्क्वायर प्लस लेसर इक्वल टु 9 गरेँ मैले। एउटा सर्कल आयो। अब त्यही रेडियसको अर्को बनाउनलाई अर्कोको सर्कलको चाहिँ सेन्टर यो 3,0 लगेर गरौँ, ठिक्क हुन्छ। जानेर राख्दा पनि फरक पर्दैन। उसरी 3,0 गर्नको लागि x-3 गर्न पर्ला होइन। x-3 को होल स्क्वायर गर्नलाई फेरि अल्ट 2 दाबेँ मैले, प्लस अब वाइ स्क्वायर नै होला होइन। यो सर्कलको बारेमा मैले धेरै भन्नु छैन, थाहा पाइहाल्नुहुन्छ हजुरहरू। र रेडियस चाहिँ 9 नै राख्नको लागि 9 नै हुने भयो। यो सर्कलको बारेमा जानकार हुनुहुन्छ हजुरहरू। यो सेट भयो। यो सेट भइसकेपछि दुईटा सेट आए। अब यिनमा कलर दिने अथवा पहिला युनिभर्सल सेट लिनको लागि युनिभर्सल सेटको लागि रेक्टेङ्गल चाहियो। रेक्टेङ्गल चाहिँ हामी इनइक्वालिटी लिनियर इनइक्वालिटीको कन्सेप्टबाट हामी बनाउँछौँ। कहाँदेखि कहाँसम्म चाहियो अघि पनि सरले सायद भन्नुभयो, म त छुटेँ। यहाँ 4देखि -4देखि 7सम्म लियौँ भने रेक्टेङ्गलको लागि ठाडो लाइनहरू है, -4देखि 7सम्म इनइक्वालिटी लग्यौँ भने पक्कै पनि यो ठाडो लाइन बन्नेछ। र तेस्रो लाइनको लागि यहाँ माथि 4 तल 3 भन्दा तलतिर -4 नै छ है। -4 देखि +4 सम्मको इनइक्वालिटी लग्यौँ भने माथिको तेस्रो लाइनहरू हुनेछ। र भर्टिकल लाइनको लागि -4 देखि +7 सम्म लिन्छौँ। ल यो हाम्रो इनइक्वालिटी लिनियर इनइक्वालिटीको कन्सेप्टबाट जाउँ। कहाँबाट चाहिँ -4 देखि एक्स चाहिँ कहाँसम्म जाने भयो, +4 सम्म। ए -4 लेस अर इक्वल टु 7 सम्म हो क्या अरे, 7 सम्म है। यो इनइक्वालिटीको बारेमा धेरै भन्नु नपर्ला। ग्राफमा -4 देखि 7 सम्म लग्यौँ इनइक्वालिटी। अब यसैमा हामीले होरिजेन्टल लाइन थप्नको लागि माथि तल -4। आवाज क्लियर छ सर मेरो? एन्ड गर्नको लागि यहाँ यताबाट पनि जान सकिन्छ। यो अल्फामा यो एन्ड लिन पनि सकियो र सर्टकट कीबाट पनि गइन्छ। डबल एन्ड लेख्दा हुन्छ, 7लाई दुईचोटि गऱ्यो भने पनि यो चिन्ह आउँछ एन्ड। अब वाइको चाहिँ तल चाहिँ -4 होइन, -4 देखि वाइ चाहिँ कहाँसम्म जाने भयो, माथि +4 सम्म। -4 देखि लेसर इक्वल टु +4। ल अब यो बन्यो। यतिसम्म क्लियर होला। हामीले इनइक्वालिटीको कन्सेप्ट प्रयोग गऱ्यौँ। +7 सम्म एक्स होइन, बिचमा एन्ड गऱ्यौँ र एन्ड चाहिँ हामीले यो अल्फाबाट ल्याएको छौँ, यहाँबाट यो है। त्यसपछि एन्ड पछि वाइ चाहिँ कहाँ त -4 देखि तल माथि +4 सम्म। यो इनइक्वालिटी तयार भयो। यो भनेको हाम्रो युनिभर्सल सेट यु भयो। अब यी लाइनहरू एकछिन हामीले हाइड गर्नुपर्ने हुन्छ। त्यसैले एक्सक्युज मी राधा म्याम, फन्ट बढाइदिनु न, फन्ट बढाइदिनुहोस् न। हुन्छ सर।
देवी सर आउनु भएको छ होला हेर्नु त कता आए जस्तो लाग्यो इन्ट्री भयो कि भएन पुग्यो होला नि सर आउनुभएको छ होला इन्ट्री हुनुभएको छ होला अब यिनीहरूलाई चाहिँ यो छेउछेउका लाइनहरूलाई यो लाइन चाहिँ यहीँनिर हेर्नु त यो लाइनमा क्लिक गरेर यसको ओपासिटी 0 बनाइदिनुस् यी लाइन आफै हटेर जान्छन् है फेरि एकचोटि दोहोऱ्याएँ मैले यहाँ क्लिक गर्नु यहाँ बिचमा लाइनमा हैन यो बिचमा क्लिक गर्नु होला र यहाँनिर लाइनको एरो छ त्यहाँबाट यो ओपासिटी बढाउँदा यो बढ्छ घटाउँदाखेरि 0 गराइदिनु भयो भने त्यो लाइनहरु हटेर जान्छ आउटको लाइनहरु यति तयार भयो अब हामी कलर गर्दै छौं भरसरले भनिसक्नु भएको छ अघि यो ए भयो यो बी भयो अब हामी चारवटा पार्ट्सहरु हामीले यहाँ छुट्याउनु पर्ने हुन्छ एउटा ओन्ली बी ए इन्टरसेक्सन बी र ए युनियन को कम्प्लिमेन्ट चार भागहरु अलग अलग छुट्याउनु पर्ने हुन्छ त्यसको लागि ए इन्टरसेक्सन बी फर्स्टमा लियौ हामीले ए को सर्कललाई ए नै छ बी को सर्कल बी नै छ सी भनेको यु हो यति कुरा थाहा पाइराखौं हैन त्यसपछि अब एओ भनेर नाम दिनु त्यसलाई ओन्ली ए लाई चाहिँ एओ भनेर नाम एओ एन्ड मैले यहाँबाट लिन सिकाएको थिए डबल 7 गर्दा पनि हुन्छ शिफ्ट सँगै एन्ड नेगेसन ए बट नट बी भनेको ए नेगेसन अफ बी हुने हो अनि नेगेसन पनि यही छ नेगेसन यो नट भन्ने यता छ हैन यो साइन अफ एक्सक्लेमेटरी लाई लिदा पनि नेगेसन को काम गर्छ बी राधा मैम त्यो ओन्ली ओ इज इक्वल्स टु गर्नु एओ इक्वल टु ए एन्ड नेगेसन अफ बी गर्यौ यतिसम्म क्लियर हुन्छ हजुर अल्जेब्रालाई थोरै देखाइदिनु अनि ग्राफलाई थोरै साइडमा सार्नु न अल्जेब्रा अलि थोरै अझै काम दिनु अझै हुन्छ होला र भन्नुहुन्छ ल्याउ गरौ त्यसपछि त्यसलाई ह्याड गराउँला है यो के हो यसरी पनि चिन्नुहुन्छ ए एन्ड नेगेसन अफ बी गर्यौ ओन्ली ए आयो ए एन्ड बी गर्न त्यसपछि इन्टरसेक्सन भनेको ए इन्टरसेक्सन बी को लागि ए एन्ड बी हो ए एन्ड बी हामीले सर्टकटमा मैले अघि भने शिफ्ट सँगै 7 दाब्नुभयो दुईटा एन्ड गर्नुभयो भने यसले इन्टरसेक्सनको काम गर्छ यसलाई इन्टर गर्यो भने हेर्नु त एन्ड आयो यो एन्ड आएको छ ए एन्ड बी भनेको इन्टरसेक्सन है फेरि मैले ए एन्ड नेगेसन अफ बी इन्टरसेक्सन भनेको ए एन्ड बी र अब यो बी ओन्ली बी को अन्दाज गर्न सकिहाल्नुहुन्छ हजुरहरु एम अनम्युट गर्न होला र एकचोटी राधा मैम अनम्युट गरेर बोल्नु होला हस् यो नाम दिए नाम दिराखौं अहिले सजिलो हुन्छ चिन्नलाई ओन्ली ए लाई एओ भनेका छौं ए0 लगेकाले अनि यो ए इन्टरसेक्सन बी लाई एबी भनेका छौं र ओन्ली बी लाई ठ्याक्कै यो ए ओन्ली जस्तो गरेको थियो त्यस्तै बी ओन्ली भनेको के होला त बी एन्ड नेगेसन अफ ए यसमा कन्फ्युज हुनु होला नहुनु होला बी डबल एन भनेको यताबाट ल्याउने नेगेसनको यो चिन्ह आउँछ र यो अघि मैले भनेको थिएँ नेगेसनको मतलब साइन अफ एक्सक्लेमेटरी युज गर्दा 1 दाबे पनि नेगेसनको चिन्ह आउँछ हेर्नु त नेगेसन आयो यो डबल एनले एन्डको काम गर्छ भने साइन अफ एक्सक्लेमेटरीले नेगेसनको काम गर्छ यो तीनटा भाग कलर भइसक्यो अब हामीलाई बाहिरी भाग ए युनियन बी को कम्प्लिमेन्ट चाहिएको छ ए युनियन बी को कम्प्लिमेन्ट पनि यो भनेको यु हो हैन यु मा नेगेसन अफ ए युनियन बी गर्यौं भने बाहिरी भाग बच्ला नि हैन त्यसै गर्नु पर्यो यु भनेको हाम्रो के हो सी हो हैन यु भनेको सी हो नि है सी एन्ड नेगेसन अफ ए युनियन बी भन्नु पर्नेको अनि युनियन भनेको औरले जनाउँछ त्यो गरे मैले यु ड्याश नाम दिए त्यसलाई कम्प्लिमेन्टलाई यु ड्याश इक्वल टु
यु भनेको सी छ है, सी एन्ड भनेको डबल एन्ड दिँदा पनि भयो, यताबाट ल्याएर यो चिन्ह दिँदा पनि हुन्छ। एन्ड नेगेसन अफ, नेगेसनलाई साइन अफ एक्सक्लामेटरी युज गर्न सकिन्छ र यताबाट ल्याउँदा पनि हुन्छ। अब ए युनियन बी लेख्नु छ भने ब्र्याकेट चाहियो, अनि ए भनेको ए नै छ। युनियनको लागि सर्टकट लिने हो भने इन्टरको माथितिर छ, यो दुईटा लिँदा पनि हुन्छ, यसले काम गर्छ। अर्को होइन सिम्बलबाटै जान्छु सजिलो लाग्छ भन्नुभयो भने सिम्बलबाट यो अर भनेको युनियनको काम गर्छ। ए युनियन बी को कम्प्लिमेन्ट भयो नेगेसनले गर्दा। यो साइन अफ एक्सक्लामेटरीको ठाउँमा नेगेसन चिन्ह यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। 4वटा भाग रङ्गिए, यसमा केही कन्फ्युजन भयो सोध्नु। फेरि मैले मुखले सर भने ओन्ली ए भनेको ए एन्ड नेगेसन अफ बी हो। इन्टरसेक्सन भनेको ए एन्ड बी मात्र गर्दा इन्टरसेक्सन आउँछ। यो भनेको बी एन्ड नेगेसन अफ ए, र बाहिरी भाग भनेको युबाट ए युनियन बी हटाउने त हो नि, अनि यु एन्ड नेगेसन अफ ए युनियन बी गऱ्यौँ। ए युनियन बी भनेको और चिन्ह हुन्छ, त्यो और चिन्ह म्याथमेटिक्सन होइन। औरको काम सर्टकटमा पनि मैले अघि देखाएँ, र यहाँबाट यो और भनेको यो हो। यसले युनियनको ठाउँमा कलर दिने हो, यसले इन्टरसेक्सन, यसले त नट होइन नेगेसनको काम गर्छ। यसले यी 3टा युज हुन्छ म्याक्सिमम, यी 3वटा, र यो यसले पनि यसको काम गर्छ। कलर गर्ने काम हामीले सिद्ध्यायौँ। अब त्यसपछि यी फर्स्टका यिनीहरूलाई हाइड गरे हुन्छ। अब यिनीहरूले डिस्टर्ब गर्छन्। यी फर्स्टमा जो इनइक्वालिटी थपेका बनाएका थियौँ तिनीहरूलाई हाइड गरिदिने। अब यी 4 भाग हाम्रा मेन भयो, यो ओन्ली ए, यो ए इन्टरसेक्सन बी, यो ओन्ली बी, र यो युनियनको कम्प्लिमेन्ट। अब यिनीहरूलाई फरक फरक बटन बनाएर कलर दिने काम मात्र गर्छौँ हामी। यसलाई अलग 4वटा पाटा। ओन्ली ए कलर गर्नका लागि हामीले पार्टहरू चिन्नु पर्यो। ओन्ली ए भनेपछि मात्र ए ओलाई हामीले दिने कलर दिन्छौँ, बाँकीमा व्हाइट लेख्छौँ बटनमा गएर। ए दिनु पर्यो भने ए भनेको त यो भाग ए ओन्ली ए र इन्टरसेक्सनको पार्ट हो नि होइन, ती 2टामा कलर दिन्छौँ, बाँकी सबै भागमा व्हाइट लेखिदिन्छौँ। ओन्ली बी को लागि यो बिओमा कलर दिन्छौँ, बाँकी सबै ठाउँ व्हाइट लेखिदिन्छौँ। र यो बाहिरी भागमा कलर गर्नको लागि यो बाहिरी भाग यु ड्यासमा मात्र कलर दिन्छौँ, बाँकी 3टै भागमा व्हाइट लेखिदिन्छौँ। त्यति मात्रै हो, त्यो स्क्रिप्टमा लेख्छौँ। र अब लेटेक्समा अलिकति थाहा पाउनु पर्ने हुन्छ, त्यो लेटेक्सको म स्लाइड प्रोभाइड गर्नेछु हजुरहरूलाई। अब हामी बटन बनाउन जाँदैछौँ। त्योभन्दा अगाडि यसलाई पनि हाइड गरिदिउँ, यसलाई पनि ओपासिटी 0 बनाइदिनुहोस्। यो बिचमा क्लिक गरेर यो सबै हटेर गयो। अब यी 4वटा कलर मात्र रहे, यिनीहरूलाई सबैलाई एउटै कलरमा। अब मैले यो हाइड गरेँ। यो चित्रमा डबल पर्यो, सायद धेरै भन्नु नपर्ला जस्तो लाग्छ। सर के गर्नु पर्ला? चित्रमा डबल भयो नि, भरत सरले पनि सिकाइसक्नु भएको थियो होइन। अनि यसलाई अलिकति यो हाइड गरिदिउँ। सो लेभल हाइड लेभल भन्ने चाहिँ यहाँबाट जानुभयो भने सबैलाई हाइड गर्न सकिन्छ। सुरुदेखिकालाई यहाँ क्लिक गर्दै जानुहोस्, सबै हटेर गयो नि त। एबी हट्यो, त्यसपछि बिओ हट्यो, यु ड्यास यी सबै हटेर गए, कसको यो एनोटेट गरेको मात्रै बाँकी छ। यहाँबाट पनि जान सक्नुहुन्छ, यहीँ राइट क्लिक गरेर सो लेभल गर्दा पनि हुन्छ। त्यसपछि जे काम गरेपछि पनि यी माथिका आवाज सुन्दैन सर? ए हजुर, यिनीहरू जुनसुकै टुल पनि चलाइसकेपछि कोरोनाको जस्तै हात धुन जानुपर्छ। कोरोना आइसकेपछि हात धोए जस्तै जुनसुकै टुल चलाइसकेपछि यहाँ जानुपर्छ। मैले यो चलाएको थिएँ, यहाँ गएँ। यो धेरैलाई चाहिँ पुरानो लाग्ला, कसैलाई नयाँ हुन सक्छ, त्यसैले भनिदिएको। अब हामी बटन बनाउन जाँदैछौँ। यिनीहरूको लागि हुन त यसमा पनि लाइनहरू खिच्नुपर्ने हुन्छ, त्यो लास्टमा गरौँला। पहिले बटनको इम्पोर्टेन्ट काम सिकौँ। अब जे पार्टहरू हामीले कलर गर्नु छ त्यहीको बटन बनाउनु पर्यो। बटनको लागि यहाँ कसैकोमा स्लाइडर यो A=2 देखाएको होला, कसैकोमा यो देखाएको होला। हेर्नु त चिन्नु, यो लास्ट सेकेन्ड बटन हो यो। यसमा गएर यहाँ बटनै भनेको छ, त्यो बटन चुज गर्नुहोस्। बटन चुज गरिसकेपछि
अब यहाँ आउँछ क्याप्सन। क्याप्सनमा हामीले सबभन्दा पहिला रङ्ग्याउने के त ए रङ्ग्याउँ होइन, नम्बर अफ कार्डिनलबाटै गएँ म है। नम्बर अफ ए लाई रङ्ग्याउनु पर्ने छ भने अब हामीले लेख्नु पर्यो ए भनेको कुन कुन पार्ट हो। पहिला यहाँ एउटा दुईटा क्लियर बुझ्नुभयो भने बाँकी सबै तपाईँहरू थप्न सक्नुहुन्छ। नम्बर अफ ए भनेको कुन कुन भाग हो त, यो ओन्ली ए को भाग र इन्टरसेक्सनको भाग पुरै एउटा कलर आउनु पर्यो नि होइन, बाँकी भागमा सेतो आउनु पर्यो। ए को पार्ट भनेको ओन्ली ए र ए इन्टरसेक्सन बी हो, यी दुई भागमा चाहिँ एउटा कलर आउनु पर्यो, बाँकी ठाउँमा व्हाइट आउनु पर्यो। त्यही अनुसार हामी सेट गर्छौँ। यो बुझ्नुभयो भने बाँकी तपाईँहरूलाई केही गाह्रो हुने छैन। भनेपछि ओन्ली ए भनेको एओ नाम दिएका छौँ र इन्टरसेक्सनलाई हामीले एबी नाम दिएका छौँ। ती दुईटालाई हामीलाई जुन मनपर्छ त्यो कलर सेट गर्छौँ, बाँकी ठाउँमा व्हाइट व्हाइट लेखिदिन्छौँ, अटोमेटिक बन्छ। ल लेख्नुहोस् क्यापिटल एस लेख्नुहोस्, अनि सेट कलर, सेट अनि कलरमा पनि फेरि सिओएल। कसैकोमा अब त्यो अमेरिकन र त्यो दुईटा इङ्ग्लिसमा फरक पर्ला। मेरो एलओआर गर्दा आउँछ, हजुरहरूको सिओएलओआर पनि आउन सक्छ। सेट कलर गर्नुहोस्, सेटको एस क्यापिटल र कलरको पनि सी क्यापिटल गर्नुहोस्। प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल माग्छ यसले, जियोजेब्रा स्क्रिप्टले है। सेट कलर अनि ब्र्याकेट दिनुहोस्, अनि ब्र्याकेटमा चाहिँ अब के चाहिँ कलर गर्नु छ हामीले, ओन्ली ए। यो एओ भनेको छ है, मैले चाहिँ 0 लेखेरहेछु त्यतिखेर, त्यही लेख्नु पर्यो। केही फरक, क्यापिटल स्मल केही फरक पार्नु भएन, जे छ यहाँ त्यही लेख्नु पर्यो। एओ के हुने भयो, कलर कुन कलर दिन मन छ हजुरहरूको इच्छा लेख्नुहोस्। म चाहिँ लेख्छु अब ब्लू लेखेँ मैले, ब्लू, तर यसलाई इन्भर्टेड कमामा है, इन्भर्टेड कमा भित्र दिनुपर्छ कलरको नाम। रेड ब्लू के अरे व्हाइट त भन्न भएन, अरू जुनसुकै पर्पल लेख्नुहोस्, पिङ्क लेख्नुहोस्, जुन कलर मनपर्छ त्यो कलर लेख्नुहोस्। प्रत्येकमा त्यही कलर लेख्नु होला। यतिसम्म भ्याउनु भयो होला है। सेट कलर एओमा ब्लू कलर, अनि इन्टरसेक्सनमा पनि हामीलाई ब्लू कलर चाहियो इन्टरसेक्सनमा पनि। अब यो फर्स्टको लागि यो सिलेक्ट गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस्। अब तलतिर मजाले त्यही कन्ट्रोल भी गर्नुहोस् है। कतिवटा 4वटा पार्ट्स नि, 4वटा कन्ट्रोल, 4वटालाई बनाइदिनु। सुरुमै कन्ट्रोल भी, केही गाह्रो, कन्ट्रोल भी, 4वटा पार्ट हो नि मुख्य, अनि ती 4वटामा कुन कुन कलर दिने भन्ने सोच्नु मात्र पर्ने हो। एओमा ब्लू कलर दियौँ र ए इन्टरसेक्सन बी भनेको के हो, एबी हो नि है, एबीमा पनि ब्लू कलर दियौँ। बाँकीमा अब हामीले व्हाइट दिनु छ। बाँकी भाग भनेको एउटा बिओ है, एउटा बिओ, यसमा कुन कलर दिनु छ हामीले, व्हाइट, डब्लुएचआइटिई व्हाइट, टिई व्हाइट। त्यसपछि अर्कोमा पनि हामीले यसलाई राम्ररी ध्यान दिनुहोस्, बाँकी मैले सिकाउनै पर्दैन। व्हाइट कलर र लास्ट भनेको यु ड्यास हो नि, यु ड्यास, यु मात्र लेखे पनि हुन्थ्यो। जे सिम्बल दिनुहुन्छ हजुरहरूको इच्छा है। यो यतापट्टिका यी कलरहरू हजुरहरूको इच्छा, के यिनीहरूको नाम आफ्नो इच्छा अनुसार जे दिँदा पनि केही फरक पर्दैन। जे नाम दिनुभयो यहाँ स्मलदेखि क्यापिटल सानो सङ्केत कमासम्म पनि छुटाउनु भएन, त्यहीको त्यही लेख्नु पर्यो यहाँ। त्यसपछि बन्छ। फेरि एकचोटि मैले यसलाई राम्ररी क्लियर गर्न खोजेँ, पछि हतार हुनसक्छ। हामीले ए रङ्गाउनु छ। ए भनेको पुरै सर्कल हो, पुरै सर्कलभित्र एउटा ओन्ली ए पर्यो, अर्को ए इन्टरसेक्सन बी पर्यो। त्यसैले यी दुईटालाई हामीले ब्लू भन्यौँ। बाँकी यो के अरे युनियन बीको कम्प्लिमेन्ट र ओन्ली बीलाई चाहिँ व्हाइट भन्यौँ। अनि यहाँबाट हामीले चिनेका छौँ, एओ ब्लू गऱ्यौँ, अनि एबी पनि ब्लू गऱ्यौँ, र यी दुईटालाई चाहिँ ओन्ली बी र के अरे यु इन्टरसेक्सनलाई चाहिँ व्हाइट गऱ्यौँ। अब रेडी भयो यो ओन्ली ए। चेक गर्नुहोस् भयो कि भएन, बन्यो नि, यसलाई बन्यो। अब अरू के भयो भन्ने कुरा अर्को बटन बनाऊ, तब थाहा हुन्छ। ए को गोलो रङ्गियो नि त। त्यसपछि अब फेरि बटन लिनुहोस्, बटनमा जानुहोस्। अब नम्बर अफ बी लेख्नुहोस्,
स्क्रिप्टमा अब एकछिन मेरो के मिस्टेक गरेँ भने चाहिँ अघिकोलाई होल कपी गरेको भए यहाँ फ्याक्टै सरासर गर्थ्यौ नि। अघिकोलाई अब ठिकै छ, फेरि हजुरहरूको फरक पर्ने होला, यहीँबाट चाहिँ हजुर फेरि राइट क्लिक गरेर जानुभन्दा ठिकै छ। यो फेरि दोहोरिन्छ पनि, एकचोटिलाई मैले यस्तै गरेँ है, दोहोरिने भयो, के गर्न पर्यो अब हजुरहरू मनमा नै जवाफ दिनु होला। अब यहाँ चाहिँ म्युट हुनुहुन्छ। नम्बर अफ बी जनाउनको लागि यो ओन्ली बी र इन्टरसेक्सनमा ब्लू दिनु पर्यो, अन्त चाहिँ हामीले व्हाइट दिनु पर्ने भयो है। अब यो हराएका छ नि, अहिले म देखाउँछु मजाले, पछि लाइन तान्छु, नआत्तिनु होला। अघि नै लाइन तान्नु पर्थ्यो, नभए यो गरेर लाइन तान्नु होला। अब अघिकै मैले फेरि दोहोऱ्याएँ, जो एमा छुट्नु भएको थियो, एमा कन्फ्युज थियो, अब पक्कै क्लियर हुनुहुन्छ, त्यही भएर म बीको फेरिबाट गर्न थालेँ। के लेख्ने त, क्यापिटल एस इटी सेट, अनि कलर क्यापिटल सी ओएलओआर कलर, अनि ब्राकेट दिनुहोस्। त्यसपछि कुन कुन भाग हो त बीको लागि, बीओ र यु कम्प्लिमेन्ट, पक्कै क्लियर हुनुहुन्छ होला। बीओ भनेको ओन्ली बी र सेट कलर के अरे बीओ र इन्टरसेक्सन चाहिँ ब्लू हुने भयो, बाँकी दुईटा कलर चाहिँ व्हाइट हुने भयो। बीओ अगाडि पछाडि जो लेख्दा पनि केही फरक पर्दैन। बीओ चाहिँ के त, कलरको नाम इन्भर्टेड कमा भित्र ब्लू है, अनि कन्ट्रोल ए गर्नुस्, यो पुरै सिलेक्ट हुन्छ। कन्ट्रोल सी गर्नुस्, अब कपी भइसक्यो, इन्टर गर्नुस्। अब कन्ट्रोल भी, फेरि इन्टर गर्नुस्, कन्ट्रोल भी, फेरि इन्टर गर्नुस्, कन्ट्रोल भी। चारवटा हुन्, चारवटा पार्ट भन्दा हामीलाई बढी चाहिएन। अब हामीलाई सेट कलर बीओ चाहिँ के गर्यौँ हामीले, ब्लू दियौँ। अनि एबी भनेको इन्टरसेक्सन पार्ट हो, बीएले काम चल्दैन, एबी नै लेख्नुपर्छ। एबी पनि ब्लू चाहियो। बाँकी दुईटा भाग एओ र कम्प्लिमेन्ट चाहिँ के चाहियो हामीलाई, व्हाइट चाहियो। एओ र एल के चाहियो, व्हाइट। हजुर हजुर यहाँ अल्जेब्रा भ्यूमा भनेको छ कि, अल्जेब्रा भ्यू अलिक देखाइदिनु न। अल्जेब्रा भ्यू त सबै सकिसक्यो त, के कामै छैन, यतै किममा हेर्नुस् न। हैन, यो छुट्यो होला के, अघि भेट्ला सर, यो छुट्यो होला के सायद उहाँहरुको भएर होला। यो त फिगर छोकिनु भएर मेमले यता तान्नु भयो। ठिक छ त्यति भएपछि हुन्छ। यो लेख्न पर्ने A0 भयो कि हेर्नु त। मेरो अघि नै A0 भाउनाले A0 नै लेखिरहेको छु। अरूहरूले जे लेख्नु भएको छ त्यही लेख्नु होला। सुरुमै 0 लेखे, अब पनि 0 लेख्न पर्यो कि त्यसलाई रिनेम गर्नुपर्ने हो। हैन, सुरुमा जे लेखे त्यही लेख्नु पर्यो। हजुर। त्यसपछि यु कम्प्लिमेन्ट है, यु कम्प्लिमेन्ट पनि व्हाइट चाहियो है। व्हाइट। यसलाई फेरि हेर्नुस्, अब अलि हतार गर्नुपर्ने छ, त्यसैले यसलाई राम्ररी हेर्नुस्। हामीले बी रङ्गाउँदै थियौँ, बी रङ्गाएपछि हामीलाई ओन्ली ए सेतो चाहियो, त्यसैले ओन्ली ए चाहिँ व्हाइट लेखेका छौँ। अनि ए युनियन बीको कम्प्लिमेन्ट सेतो चाहियो, त्यसैले यु ड्यासलाई पनि सेतो लेख्यौँ। र इन्टरसेक्सन र ओन्ली बी चाहिँ हामीलाई ब्लू चाहियो, त्यसैले ओन्ली बी बीओ र एबी इन्टरसेक्सन चाहिँ ब्लू लेख्यौँ, बाँकी व्हाइट लेख्यौँ। यति हो, यसमा केही त्यस्तो गाह्रो छैन। अब चाहिँ अलिकति चलाक बनाऊ, यसलाई चाहिँ कन्ट्रोल ए गरौँ, पुरै सिलेक्ट भयो है। कन्ट्रोलसँगै ए गर्नुहोस्, पुरै सिलेक्ट हुन्छ। त्यसपछि कन्ट्रोल सी गर्नुहोस्। अब कपी भइसक्यो यो, पछि अर्को बटनको लागि काम लाग्छ। फेरि भने यहाँ क्लिक गरेर कन्ट्रोल ए र कन्ट्रोल सी गर्नुहोस्, अनि यसलाई ओके गरिदिनुहोस्। अब हामीले गरेको काम गरेको भयो कि भएन चेक गर्दै जान सक्नुहुन्छ। अब भयो कि भएन, यो बी कलर भयो नि त। यो बीमा कलर भयो, ए गर्दा एमा कलर भयो है।
बिचमा एकचोटि लाइन खिचिहालौँ कि जस्तो लाग्यो क्लियर देखिएला है। लाइन खिच्नको लागि यो सर्कल छ नि, यही सर्कललाई यो इक्वल टु छ नि यस्तै सर्कल लेखेर इक्वल टु यसको इनइक्वालिटीको सट्टै इक्वेसन बनाइदिने अनि त्यहाँ सर्कल आउँछ कि यी सर्कल हराए जस्तो लाग्यो। नत्र यसलाई लास्टै लेखौँला, बरु कम्प्लिमेन्टको चाहिँ लेखिहाल्यौँ। कम्प्लिमेन्ट लगभग हराएको छ नि त है, यो छ नि, यो लगभग हराएको छ, व्हाइट लेख्यौँ। त्यसैले यसमा एउटा पक्कै पनि लाइन त चाहियो, रेक्टेङ्गल चाहियो। त्यो रेक्टेङ्गलको लागि चाहिँ कर्नर पत्ता लगाउँ। पहिला भर्टेक्स लेख्नुहोस्, VERTEX भर्टेक्स लेख्नुहोस्। अनि यो कोनिक दिन्छ, यो लिए पनि भयो, नत्र त्यत्तिकै ब्र्याकेटभित्र हाम्रो यो बाहिरको भाग चाहिँ के हो त, सी हो नि है। अनि यहाँ सी लेखिदिनुहोस्, कुना देखियो है। यो कलर गरेकोलाई देख्यो भने यहाँ भित्रसम्म पोइन्टहरू आउँछन्। यो सुरुकै लिनु होला, यो पोइन्टहरू देखे 4 कुनाका है। कुरा बुझ्नुभयो नि के लेख्यौँ हामीले, यही हो जे यहाँ देखाएको छ, त्यही भर्टेक्स सी, यो सी हो। त्यसैले यहाँ जे नाम आएको छ त्यही लेख्नु होला, भर्टेक्स सी लेख्नु। 4 कुना आए। अनि अब यो एबिसिडी त किन चाहियो हामीलाई, हाइड गरिदिउँ यही, सरी पहिला लाइन तान्नु अनि गरौँ। अब यही लाइन टुल छ यहाँ, लाइन टुलबाट हामी सेगमेन्ट खिच्दिउँ, त्यहाँ क्लियर हुन्छ। अनि कहाँ छ भन्ने पत्ता लाग्छ। जताबाट सुरु गर्नुहुन्छ सुरु गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। फेरि अर्को लाइन तान्नलाई यहीँ क्लिक गर्नुहोस्, यहाँ जोड्नुहोस्। फेरि यहीँ क्लिक गर्नुहोस्, यहाँ जोड्नुहोस्। फेरि क्लिक गर्नुहोस्, यहाँ जोड्नुहोस्। यो एप्लेटलाई मजाले अल्जेब्रा हेरेरै बनाउन सक्नुहुन्छ कि हजुरहरू, यो यतिकै मैले पठाइदिएँ भने। अब यो गयो। अब चाहिँ एबिसिडी चाहिँ हाइड गरिदिनुहोस्, एबिसिडीलाई भगाइदिनुहोस्, लाइन मात्र बाँकी रहे। यो हात धोएँ मैले। त्यसपछि फेरि यो FGH अलि फोर देखियो, यसलाई अघिकै जस्तो यहाँ गएर सो लेभल भनेको छ, सो हाइट लेभल भनेको चाहिँ यहाँ क्लिक गरेर यही लाइनमा क्लिक गर्दा पनि हुन्छ, यताबाट FGH क्लिक गर्दा पनि हुन्छ। यहीँ क्लिक गर्नुभयो भने हराउँछ, होइन यहाँ लाइनमा क्लिक गर्दा पनि भयो। यहाँ अल्जेब्राबाट लाइन चिनेर त्यहाँ क्लिक गर्दा पनि हुन्छ। फेरि हात धोएँ। यी कुनै पनि टुल चलाइसकेपछि हात धुन जाने है। ल अब चाहिँ हाम्रो केही भाग चिनियो। अझै हामीलाई सर्कल खिच्न छ यिनीहरूमा पनि वरिपरि। क्लियर गर्नको लागि सर्कल खिचिहालौँ न त है। यसैलाई इक्वेसन बनाइदिने, यो इनइक्वालिटीको सट्टामा बराबर राखिदिने भइहाल्छ। x² प्लस y² बराबर 9। अर्को के थियो, ब्र्याकेटमा x माइनस 3 जे छ यहाँ त्यही है त, त्यत्रै चाहियो नि त हामीलाई, सानो ठुलो हुनु भएन। स्क्वायर प्लस y², y अरूसँग 2 दाब्दा स्क्वायर आउँछ बराबर 9। यो त आयो, तर यिनीहरू देखेनन् नि यहाँ। यसको लागि चाहिँ हामीले अलिकति अल्जेब्रामा के अरे अब्जेक्ट प्रपर्टीमा जानुपर्ने भयो है। यहाँ क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा जाने, अनि यहाँ एडभान्स हेर्नु त। एडभान्स लेखेपछि यहाँ लेयर भन्ने छ नि, LAYER, लेयरबाट यो बढाइदिनु भयो भने अब कलर दिन्छ त्यसले है। अर्कोलाई पनि बढाइदिए लाइन मैले, लेयर गरेर 1 2 केही राखिदिनुहोस्। अब यो कलर दियो। कुरा बुझ्नुभयो नि, एडभान्स है। यसमा क्लिक गर्ने अनि राइट क्लिक गरेपछि अब्जेक्ट प्रपर्टी भन्ने आउला, अनि त्यहाँबाट गएर यहाँ एडभान्समा गइसकेपछि यहाँ लेयर भन्ने चाहिँ लेयरमा 0 मा हुन्छ, त्योबाट बढाइदिनु भयो भने यहाँ कति मोटो लाइन दिने त्यही अनुसार बन्छ। अब चाहिँ यहाँ पक्का भयो। यी दुईटालाई हाइड गर्नुपर्ने भयो। हाइड गर्ने एउटा तरिका भनिहालेँ, अब म त्यही गर्छु जतिखेर पनि। ल यो पनि गरेँ, अनि फेरि आयो भने फेरि गर्नुहोस्। यो पनि हरायो, हात धोएँ। अब रेडी भयो। अब जसरी गर्दा पनि अब लाइनहरू क्लियर भयो हामीसँग। दुईटा बटन बनाएँ। अब बटन बनाउन खासै केही गाह्रो छैन, हजुरहरूलाई पार्ट्सहरू चिन्नु भएकै छ। अब हामी ओन्ली ए गर्छौँ है। ओन्ली ए गर्नको लागि चाहिँ
होइन म लेटेक युज गर्दिनँ गाह्रो लाग्छ भन्नुहुन्छ भने यान ओ के अरे ब्र्याकेटभित्र ए लेख्नुभयो टेन्सनै भएन भइहाल्यो होइन म राम्रो बनाउन चाहन्छु भन्नुभयो भने सिफ्टसँग यो माइनस दाब्नुहोस् ओ दाब्नुहोस् त्यसपछि स्पेस दिनुहोस् यसले चाहिँ यो एनोटेसन बन्द गरिदियो हुन्थ्यो लेटेकमा चाहिँ यो डलर लेख्नु भएन भने यसले जस्ताको तस्तै देखाइदिन्छ त्यसैले दुईतिर बार लगाउनुहोस् डलर लेख्नुहोस् है यो देखाउनु भने अब ओ चाहिँ तल झुन्डिएको आउँछ है सिफ्टसँग माइनस ओ लेख्नुहोस् त्यसपछि स्पेस दिनुहोस् अनि त्यसपछि यो कुरालाई तल झुन्डेको स्ट्यान्डर्ड इक्वेसनमा देख्न चाहनुहुन्छ भने के लगाउनुहोस् डलर लगाउनुहोस् डलर भनेको 4 को माथि छ त्यसैले शिफ्ट 4 दाब्नु भने डलर आउँछ अब स्क्रिप्टमा अघि हामीले कपी गरेका छौं नि है कपी गरेका छौं त्यो पेस्ट गरौँ अघि नैको बटनको कपी गरेका थियौं पेस्ट गरौँ अब चेन्ज गर्ने काम मात्र हुन्छ अब फटाफट काम हुन्छ यो चित्त नबुझेर कोड्दै हुनुहुन्छ कि नजानेर कोड्दै हुनुहुन्छ कि प्लिज त्यो बन्द गरिदिनु मन नपरेर भने पनि शान्त भइदिनुस् काम नगर्दिनु होला जान्नेलाई रिस पनि उठेर आउन सक्छ धैर्य गरिदिनु होला प्लिज भोलि पर्सि नयाँ आउलान् अगाडि बढाउँ है त सरी के अरे अब हामी के गर्दैछौँ ओन्ली ए भनेपछि यो भाग मात्र हामीले निलो नि भनेपछि ओन्ली ए मात्र निलो चाहियो अब है ओन्ली ए को ठाउँमा गएर ब्लू लेखिदिनुहोस् है नभए माथिकोलाई ओन्ली ए गरिदिनु हुन्थ्यो अब बाँकी सब पार्ट के चाहियो हामीलाई व्हाइट अब सबै भागहरू ठिकै छन् अरु सब भागमा व्हाइट लेखिदिनुहोस् यही चेन्ज गर्नु परेन है ओन्ली ए रंगाउनको लागि ओन्ली ए ब्लू अरु सबै भागमा व्हाइट छ अघि नै कपी गरिसकेका छौं हामीले ठिकै छ यसैलाई ओके गर्यौं अब भयो कि भएन हात धोएर हेर्ने हो नत्र अर्को बटनको लागि आउँछ अब ओन्ली ए मात्र ब्लू भयो न त ओन्ली ए ब्लू भयो अरु व्हाइट छ यसरी कलर चेन्ज हुन्छ अब जति चाहियो उति बटन 16 वटा सम्म हजुरहरु बटन बनाउन सक्नुहुन्छ यहाँ अर्को बटन बनाए मैले अब ओन्ली बी है लेटेक्समा लेख्नको लागि डलर दिनुस् यान लेख्नुस् शिफ्ट सँगै माइनस दाब्नुस् ओ लेखेर स्ल्याश लेख्नुस् त्यसपछि के रे स्ल्याश भन्छ त्यो स्पेस लेख्नुस् त्यसपछि ब्र्याकेट भित्र बी नम्बर अफ ओन्ली बी अनि यो डलर को चिन्ह दिनु डलर चाहिँ शिफ्ट 4 प्रेस गरे भने आउँछ अब यहाँ स्क्रिप्टमा गएर कन्ट्रोल भी गर्नुस् अघिको कपी गर्नु भएको छैन छ भने अनि त्यो कन्ट्रोल भी गरेपछि अब ओन्ली बी को लागि कुन भाग हो त व्हाइट के रे ब्लू चाहिने बीओ मात्रै ब्लू चाहियो के चाहियो हामीलाई व्हाइट चाहियो बीओ ब्लू नै छ एबी चाहिँ ब्लू रहेछ यसलाई व्हाइट बनाइदिउँ गाह्रो गर्दै जानु गाह्रो होइन तर युजफुल पक्कै हुन्छ बच्चाहरूलाई यो कन्सेप्ट दिनको लागि अलिकति दुःख गरिदिनु होला क्लियर छ है यसको मतलब के हो अब खै भएन भने हो यिनीहरू त राइट नै भने होला अब है बन्यो है हामीले ओन्ली बी गरेको ठिक छ कि छैन प्रत्येक पटक चेक गर्न सक्छौँ हामी है बनिरहेको छ अब अर्को बटन के चाहियो हामीलाई कम्प्लिमेन्ट जे लिन चाहनुहुन्छ ए के रे ए युनियन बी लिउ न त है लेटेक है नम्बर अफ होइन म यो लेटेक युज गर्दैन भनेपछि नम्बर अफ ए क्यापिटल यु गर्नुभयो भने भयो है लेटेक यु ठिकै छ यसको लागि दुःख नगरौँ लेटेकको लागि भन्न त अघि भने मैले कप चिन्ह कप शब्द प्रयोग गरे भने हाम्रो लेटेकको यु आइहाल्छ अब युको लागि दुःख नगरौँ यस्तो लेख्नलाई त हामीलाई सरल के चाहिएन अब अघि नैको त्यो कन्ट्रोल ए कन्ट्रोल सी गरेका थियौँ अब कन्ट्रोल भी गरौँ ए जस्ताको तस्तै आयो अब ए युनियन बी भनेको कुन कुन भाग हो त एओ पनि हो एबी पनि हो र बीओ पनि हो यी तीनटा भाग ब्लू चाहियो एउटा भाग मात्र हामीलाई व्हाइट चाहियो लास्टको के रे यु ड्यास मात्र व्हाइट चाहियो
अरु सबै भाग के चाहियो हामीलाई ब्लू नै चाहियो त्यसैले अब यु ड्याशलाई छोड्दिउँ यसलाई चाहिँ चेन्ज गर्दिउँ ब्लू BLUE इन्भर्टेड कमा ध्यान दिनु होला यहाँ जे छ स्मल क्यापिटल त्यही चाहिँ प्रयोग गर्नु होला केही समस्या हुन्छ हैन सेट कलरमा यास र सी को क्यापिटल गर्नु होला बाँकी सबै स्मल लेटर गर्नु होला स्पेस कतै दिनु पर्दैन ठीक छ नि है ए युनियन बी भनेको चाहिँ यी तीनटा भाग ब्लू हुने भयो बाहिरी भाग चाहिँ व्हाइट हुने हो बाहिरी भागलाई यु ड्याशलाई मात्र हामीले व्हाइट गर्यौं यो पनि ठीक छ हेर्नु अब जति बटन चाहनुहुन्छ बनाउन सक्नुहुन्छ अब हामीलाई के चाहियो त्यो पनि आयो युनियनको कम्प्लिमेन्ट गरौँ नि त है यसको लागि कम्प्लिमेन्ट गर्नलाई पनि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट यस्तो दिनुभयो भने डलर सलर केही चाहिएन होइन म लेटेकमै लेख्न चाहन्छु माथि बार नै ल्याउन चाहन्छु भन्नुहुन्छ भने डलर चाहियो यस्तो है मैले सक्नेलाई गरे नसक्नेले अगाडिकै सार्नु होला सजिलो छ डलर दिएर नम्बर अफ हामीलाई बार चाहिएको छ माथि नम्बर अफ बार भित्र के रे ब्र्याकेट भित्र सी गरे अनि यो स्ल्याश ओभरलाइन अनि मैले अघि भनेको थिएँ मैले पावरपोइन्टमै हुँदा OVER ओभर LIN ओभरलाइन त्यसपछि ब्र्याकेट अगाडि दुईटा दिए कर्ली ब्र्याकेट दुईटा ब्र्याकेट हटाइदिए अब कर्ली ब्र्याकेट र ए युनियन बी लेख्नुस् त्यसपछि स्पेस अनि डलर ठीक छ नि हैन अमिक सर अगाडिको मेटाइदिनु म्याम त्यो अगाडिको चाहिँ मेटाइदिनु म्याम जुन ओरिजिनल हो त्यही लेखिदिनु न ठीक हुन्छ त युनियन नि यु भन्दा स्ल्याश कपै लेखिदिनु ठीक होला कपै कप लेखेर ल चेन्ज भएर आइहाल्छ के पी कप स्ल्याश बी अघिको मेट्दिनु यो लेटेक गाह्रो लाग्यो उले अगाडिको लेख्नु होला त्यो ड्याशले पनि काम गरिहाल्छ लेटेक सजिलो लाग्नेले यो लेख्न सक्नुहुन्छ यो कप नलेखेर यु क्यापिटल यु नै लेख्दा नि भयो अब क्याप लेख्नु हो भने के रे कप लेख्नु भने युनियन आउँछ यो भयो त्यसपछि अब हामीले कन्ट्रोल भी गर्यौं यो भनेको के हो त ए युनियन बी को कम्प्लिमेन्ट हो ए युनियन बी को कम्प्लिमेन्ट भनेपछि सबै भाग ब्लू के रे व्हाइट होला यो बाहिरी भाग जो लास्ट चाहिँ यु ड्याश मात्रै चाहिँ के होला त ब्लू होला हैन त यु ड्याश ब्लू है फर्स्ट यु ड्याश दिन्छ अगाडि पछाडि जे चेन्ज गर्दा पनि भयो है त फर्स्ट को ब्लू लेख्या त्यो ब्लू गराइदियो अब यसलाई चाहिँ व्हाइट गराइदियो यो चाहिँ एबी ठिकै छ नि एबी लाई व्हाइट गराइदिए बीओ बाँकी रह्यो बीओ एक ठाउँ बीओ लेखिदिउँ जहाँ लेख्दा नि केही फरक परेन है के गर्यौं यु ड्याश ब्लू गर्यौं बाँकी सबै व्हाइट गरिदिउँ आयो बाहिरी भाग अब यस्तो एप्लेटहरु हजुरहरु यस्तो चाहिँ बटनहरु जति आवश्यक छ बनाउन सक्नुहुन्छ थोरै चाहे थोरै बनाउनुस् धेरै 16 वटासम्म म्याक्सिमम बनाउन सकिन्छ मैले त्यो बनाएकोमा 16 वटै छ म त्यो तपाईहरुलाई दिनेछु समय 9:35 भयो अब एक दुईवटा अरु बनाऊ अझ रिसेटको अलिअलि हिन्ट्स दिने कि भन्ने हो यसमा कन्फ्युजन पनि होला काइनेर बरु दोहोर्याउनु पर्ने भए दोहोर्याउँ कि जस्तो लाग्यो यसो गर्नु म्याम यति यसलाई डिस्प्ले गरेर देखाइदिनुस् यसलाई क्लिक गर्दा यो भएको कुरोलाई देखाइदिनु होला हाम्रो 9:35 भइसकेको छ अनि थोरै तीनटा सेटको कन्सेप्ट छ त दिन मन लाग्यो भने दिनु होला अनि हामी क्लोज गर्नुपर्ने हुन्छ हजुर यसमा स्क्रिप्ट अझै एकछिन स्क्रिप्ट ध्यान दिनु खास गरी अब यो के गर्नलाई हजुरलाई खासै फरक नपर्ला है यी तीनटा चाहिँ इनइक्वालिटी यो दोहोरिसकेको कुरा यसलाई खासै ध्यान दिन मैले यो सकिहाल्नुहुन्छ अनि यो बाहिर यो लाइन दिनको लागि हामीले फेरि यिनै इनइक्वालिटीलाई इक्वेसनमा कन्भर्ट गरेका थियौं बराबरको चिन्ह दिने बित्तिकै इक्वेसन भइहाल्छ र त्यसलाई
यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टी लास्टको जो छ त्यो गएर एडभान्समा गएर यो लेयर्सलाई चाहिँ हामीले बढाएका थियौँ 0 बाट अगाडि बढेर यो भएको थियो जति गर्यो उति मोटो हुँदै जान्छ त्यो त्यसैले हामीले चाहिँ 2 मा राखेछौँ 2 ठिकै छ त्यस्तो गर्ने हो हैन अनि यो त्यसपछि यो कलर दिने कुरा रह्यो जो हामीले अझै यसलाई बरु हजुर सर अलिकति यो एटेन्डेन्स नि साथीहरु तपाईले गरेर देखाइदिनु यहाँ साथीहरु भरे झुकिनुहुन्छ हुन्छ अहिले गरौँ कि एकछिन पछि सर अहिले एकछिन पछि गरौँ यहाँ साथीहरुलाई यसलाई सकाम न यहाँ सकाम हुन्छ यो यहाँ म अलिकति भनिदिन्छु ल साथीहरुले त एडिट अप्सन आउँछ एडिटमा गएर तपाईहरुको आज हिजो गर्ने साथीहरु एडिट आउँछ नगर्ने साथीहरुको नत्र एकैछिन त्यही काम गरेर अगाडि बढौँ त्यही काम गर्नु त म्याडम त्यही काम गर्नु त आत्तिनु भए हुन्छ त्यही भएर सबै फेरि अहिले कराको करा गर्नुहुन्छ यहाँ क्लिक गर्नु त मेरोमा फेरि एडिट अप्सन नहोला मैले हिजो गरिनँ क्या हो स्क्रिन शेयरबाटै गर्नु न हजुर खुल्न टाइम लागिरहेछ हिजो जसले एटेन्डेन्स गर्नु भएको छ उहाँहरुको एडिट अप्सन आउँछ नगर्नेको आउँदैन है नगर्नेले पुरै लेख्नु पर्छ पुरै लेख्नु पर्छ हिजो गर्नेहरुले लास्टमा एटेन्डेन्स मात्रै क्लिक गरे हुन्छ अरु सबै पहिलाको भरेको सबै आउँछ धेरै फास्ट भयो धेरै फास्ट भयो भन्ने कम्प्लेन रहेछ सरी म फेरि अब अलिकति ठीक छ म्याम ठीक छ धेरै फास्ट भएको छैन यो चाहिँ खुलिरा छैन मेरोमा खै टाइम लाग्यो मेरो माइक्रो यो खुल्ने तयारीमै यता काम गर्दै गरौँ त्यो खुल्यो भने काम गर्दै गर्नु न तपाई यता सक्नु अनि परला हजुर यसमा सर्टकट कीको बारेमा पनि अहिले सोध्नु भएको रहेछ सरले त्यही म यो कलर गर्ने कुरा म फेरि एकचोटी गर्छु है ए भनेपछि ए को कलर दियो है अनि एन्ड गर्ने बित्तिकै यो शिफ्ट सँग 7 दुईचोटी दाब्नुस् त एन्ड आउँछ के बी गर्यो भने हाम्रो इन्टरसेक्सन कलर भयो हेर्नु त यसले त आफ्नो मन परी कलर दिने हो सेट गर्ने काम पछि हाम्रो हो ए डबल एन्ड गर्ने बित्तिकै ए इन्टरसेक्सन बी को भाग कलर हुन्छ होइन म सिम्बल लिन्छु भनेपछि यहाँबाट यो सिम्बल पनि लिन सक्नुहुन्छ है त्यो भन्नु र यो सिम्बल भन्नु एउटै हो त सेम कुरा हो है यति गरेर इन्टर गर्नु होला भइहाल्छ त्यस्तै ओन्ली ए देखाउनको लागि ए एन्ड गर्नको लागि त्यही शिफ्ट सँग 7 दुईचोटी गर्नुस् एन्ड को काम गर्यो त्यसपछि नट बी चाहियो नि हैन नेगेसन अफ बी को लागि शिफ्ट सँग 1 दाब्नुस् नेगेसन त्यो साइन अफ एक्सक्लेमेटरी आउँछ त्यसले नेगेसन को काम गर्छ हेर्नु यो ओन्ली बी कलर दियो कि दिएन है शिफ्ट सँगै 2 पटक 7 र शिफ्ट सँगै 1 गर्नुस् बी गर्नुस् अनि यसको काम यसले संकेत के दिन्छ भने एन्ड भनेको यो त्यसपछि नेगेसन भनेको यहाँबाट लिँदाखेरि यहाँ खोज्न जाँदा नेगेसन मैले यो सबै लेख्दिएको छु पावर पोइन्टमा बी यो भन्नु र अघिको भन्नुस् एउटै भयो है त्यस्तै बी भन्ने पनि बी डबल एन्ड नेगेसन अफ ए गर्यो भने ओन्ली ए कलर भयो है फास्ट भएकै यो अघि म चाहिँ भ्याउँदिनँ कि भनेर बिचमा डिस्कनेक्ट भएर आत्तिएँ अलिक फास्ट नै गरेँ म फेरि अलिकति गरिदिन्छु यो भयो है त्यस्तै अब के ए युनियन बी चाहियो है ए युनियन बी को लागि अर्को चिन्ह यो इन्टर भन्दा माथितिर छ नि जो स्ल्यास वाला शिफ्ट सँगै त्यो दुईचोटी दाब्नुस् यो के अरे युनियनको काम गर्छ भयो कि भएन है शिफ्ट सँग इन्टर भन्दा माथितिरको जो स्ल्यास छ त्यसलाई शिफ्ट सँगै दाब्नु भने दुईचोटी दाब्नु पर्छ है अनि युनियनको काम गर्छ होइन म संकेतबाटै ल्याउँछु सजिलो लाग्छ भन्नुहुन्छ भने संकेतबाट यो और यसरी गर्नुभयो भने त्यही काम गर्ने हो सर्टकट कि सायद यो भन्दा धेरै छैनन् यति नै हो अनि त्यसपछि
ए युनियन बी पनि छ हामीसँग ओन्ली ए पनि थाहा भयो ओन्ली बी पनि थाहा भयो इन्टरसेक्सन पनि थाहा भयो हामीलाई चाहिएको यु कम्प्लिमेन्ट चाहिँ यु कम्प्लिमेन्ट भनेको सी भनेको यु थियो हैन सी एन्ड नेगेसन अफ ए युनियन बी को लागि त हामीले कलर के अरे ब्र्याकेटमा राख्नु पर्यो नि ए युनियन बी है सी भनेको युलाई यु बनाएको थियो हामीले सीबाट सी एन्ड नेगेसन अफ ए युनियन बी गऱ्यो भने ए र यो ए युनियन बी बाहेक बाहिर तर यु भन्ने अर्थ है यो हामीले गरिसकेका छौँ अघि मैले खालि देखाएको मात्र हो यति नै होला यसको काम अनि अब यो यसको भर्टेक्सहरू कसरी पत्ता लगाउने रे VERTEX भर्टेक्स अनि ब्र्याकेट दिनुस् ब्र्याकेट भित्र कुन हो त हाम्रो इनइक्वालिटी त्यो यु भनेको सी हो नि त सी लेख्नुभयो भने भर्टेक्सहरू आउँछन् अनि ती भर्टेक्सबाट यो लाइन यो यसलाई फाल्दिएँ है मैले भर्टेक्स अनि यो सी चाहिँ लिनुभयो भने भर्टेक्स आउँछन् अनि लाइन टुलबाट यो लाइन सेगमेन्ट लिएर फटाफट त्यहाँ तान्दिने लाइन तयार भयो चित्र कलर गर्नेमा कन्फ्युज नहोला जस्तो लाग्छ धेरैचोटि मैले दोहोऱ्याएँ एउटाको बटन बनाइसक्नुभयो भने एउटाको बटन हामीले बनाइसकेपछि त्यो स्क्रिप्टिङमा यो जे छ यहाँ क्लिक गरेर कन्ट्रोल ए गरिदिने अनि कन्ट्रोल सी गर्ने अनि अर्को बटनमा गइसकेपछि तल कन्ट्रोल भी गर्ने सब आउँछन् अनि के चेन्ज गर्नुपर्ने हो कुन भागमा कुन कलर दिनुपर्ने हो सेट गर्ने अनि ओके गरिदिने भइहाल्छ त्यसपछि यहाँ दोहोऱ्याउनु पर्ने नयाँ थप त केही छैन जस्तो लाग्यो यति नै होला है सर ठुलो म्याडम तपाईहरु हजुर अब म एटेन्डेन्सतिर गएँ हुन्छ ल त्यो खोलेको भएदेखि मेम अब त्यसलाई गरिदिनु होला धेरै साथीहरु हाजिर गर्नु साथीहरुले हेर्नु है सुरुमा त्यहाँ एडिट अप्सन आउँछ मेरो यो माइक्रोसफ्ट यो 365 भन्नेले मलाई धोका दिइराछ सर यो नट रेस्पोन्डिङ भनेर रहेछ ए म्याडम रजा अरु कुनै साथीले गर्ने कि त्यसो एडिट गर्ने साथीहरुले ल मैले शेयर गर्दै छु ल तपाई गर्नु मेरो त यो हस् एकछिन भन्दा मैले भर्खरै भरिहाले मेरो त यो स्टपै नहुने कन्डिसन आयो त कम्प्युटरमा चाहिँ शेयर गर्नु त मैले शेयर गरे सर है ल नवरा सर गर्नु त ल सर म आयो सर नवरा सर देखिए सर तपाईको त अर्कै तपाई विन्डोज शेयर गर्नु भएन नि म गर्दैछु गर्दैछु एडिट यो रेस्पोन्समा क्लिक गर्नु होला अनि तपाईको फर्म खुल्छ है सरहरु सर मेमहरु एडिट यो रेस्पोन्स यदि हिजो भर्नु भएको छ भने नभए तपाईहरुको फर्म आफै खुल्छ के रे ल सर अब ल देख्नु पनि छ नहरुले ल बा ल हेर्नुस् त यदि तपाईको यहाँ नजिक हिजो फर्म भर्नु भएको छ भने एडिट भनेर आउँछ अनि रिक्वायर्ड भनेको नजिकै एडिट भनेर आउँछ मैले किन भन्दा हिजो फर्म भरेको छैन म आज नयाँ फर्म भर्दैछु त्यसैले सुरुमा तपाईले आफ्नो इमेल राख्नु होला तपाईले आफ्नो इमेल राख्नु भयो भने त्यहाँ मैले लेखेरै देखाएँ इमेललाई इमेल अटोमेटिक आएको छ THEPAS यसरी तपाईले आफ्नो इमेल लेख्नु पर्ने छ इमेल लेख्दै तपाईलाई यहाँ नजिक नाम लेख्नुस् भनेर आउँछ नाम तपाई नाममा जानु होला नाममा गइसकेपछि तपाईले आफ्नो नेम लेख्नु पर्ने छ सरनामले एउटा कुरा के ख्याल गर्नु होला भने जुन नाम तपाईले यहाँ लेख्नुहुन्छ पछि तपाईको सर्टिफिकेट आउने बेला त्यही आउँछ क्यापिटल लेखी क्यापिटल स्मल लेखी स्मल तपाईले बिगारेर लेखे ती बिग्रेकै आउँछ यो चाहिँ तपाईले एकदम ख्याल गर्नु पर्ने छ मैले आफ्नो नाम लेखे तपाईले आफ्नो ठेगाना कहाँ लेख्नु होला मैले आफ्नो ठेगाना लेखे हेर्नुस् है आफ्नो ठेगाना लेखेँ मैले अब त्यसपछि तपाईले यहाँ नजिक आफ्नो विद्यालयको नाम र ठेगाना लेख्नु होला तपाईको विद्यालय कुन हो त्यो लेख्नु होला म आफ्नो SURKHT ल ठीक छ विद्यालयको नाम लेख्छु म
मैले आफ्नो विद्यालयको नाम र ठेगाना लेखेँ। त्यसपछि गएर तपाईहरु सदस्यता हुनुहुन्छ भने अब सदस्यता नम्बर लेख्नु होला। नैबे यो नेसेसरी चाहिँ छैन, किनभने नेसेसरी भएको ठाउँमा तपाईलाई माथि रातो स्टार दिनेछ। रातो स्टार भएको ठाउँमा तपाईले फर्म फिल गर्नु भएन भने तपाईको एक्सेप्ट हुने छैन। जस्तै यहाँ मैले आफ्नो लेखेँ, आफ्नो सक्रिय सदस्यता नम्बर लेखेँ। अब तपाईँ कुन तहमा पढाउनुहुन्छ त्यो तह पनि लेख्नु होला। यहाँ छ कलेज, मावि, आधारभूत कुन जो तपाईले पढाउनु लेख्नु होला। त्यसपछि गएर तपाईको कन्ट्याक्ट नम्बर यहाँ लेख्नु होला। जस्तै मैले लेखेँ 9844835631 भनेर मैले आफ्नो कन्ट्याक्ट नम्बर लेखेँ। हेर्नुहोस् है, यो कन्ट्याक्ट नम्बर पनि तपाईको हुनै पर्ने छ, किनकि त्यहाँ त्यो रेड स्टार देखाएको छ। अब तपाईँ आजको डेट हाम्रो 2 गते हो, 0602 मा स्टार छ। तपाईले यदि प्रेजेन्टमा टिक लगाउनु भयो भने तपाईको फर्म सबमिट हुनेछ, नैबे हुने छैन। तपाईले प्रेजेन्टमा टिक लगाउनु पर्नेछ। अब प्रेजेन्टमा टिक लगाइसके तपाईँ के हुनेछ भने सबमिटमा जानु होला है। अब सबमिट भएको छ। अब तपाईको भोलि कस्तो आउनेछ भने सर म्यामहरु, तपाईले भोलि यो फर्मलाई तपाईले ओपन गर्नुभयो भने जसरी यहाँ तपाईलाई एडिट योर रेस्पोन्स भनेको छ, भोलि तपाईलाई यसै गरी तपाईले एडिट योर रेस्पोन्स आउनेछ। तपाईले त्यसमा क्लिक गरेर तपाईको अरु डाटा सबै फिल भएको हुन्छ र तपाईले डेटमा गएर मात्रै चेक गर्नुभयो भने तपाईको काम पुग्दैन। सर म्यामहरु स्क्रिनमा लेख्ने काम नगर्नु होला, अघिदेखि देखिरहेको छु मैले, किनकि हामीहरु टिचर तपाईहरुलाई मैले के अनुरोध गरे भने आफ्नो पहिचान तपाईहरुले यहाँ त्यसरी नगुमाउनुस् है। तपाईहरुको नाम स्क्रिनमा अलरेडी आइराखेको छ, मैले सार्वजनिक नगरेको मात्रै हो। तपाईहरुलाई मैले ल हेरिराख्नु, यहाँ मजाले देखिरहेको छ। तपाईहरुलाई हामीले त्यसरी गर्न नपरोस् प्लिज, किनभने तपाईहरु टिचर हो, टिचरको रेस्पोन्सिबिलिटी छ। सुरुमै सबै कुरा राखिसकेको छु। सरहरुलाई त्यति धेरै भन्नु पर्ला जस्तो लाग्दैन। अब तपाई सर नवरात्र अब तपाईलाई भोलि फर्म यो भोलि तपाईले हाजिरी एटेन्डेन्स गर्दा तपाईहरुको यहाँ चाहिँ एडिट योर रेस्पोन्स भन्ने आउने। एडिट योर रेस्पोन्समा गएर तपाईले क्लिक गर्नुभयो भने हेर्नुस् है, तपाईको सबै फर्म फिल भएको छ र मात्र तलको लास्टकोमा तपाईलाई यहाँ अहिले भरेकोले यहाँ चेक भएको छ। नैबे तपाईको मात्रै अनचेक हुनेछ, अरु माथिको अटोमेटिक भरिएर आउने। 3 गते आउँछ हो, या 3 गते आउँछ। त्यो 3 गतेमा तपाईले चेक गरिदिनु भयो भने तपाईको फर्म सबमिट हुनेछ, नैबे तपाईको फर्म सबमिट हुने छैन। अब सर म्यामहरु सबैले बुझ्नु भयो होला। घनश्याम सर मैले स्टप गरे है त। थ्यांक यू। हस्, धन्यवाद नवराज सर। अब हामी करिब कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। आजको प्रेजेन्टेसन करिब समापन भएको छ। घनश्याम सर हजुर, के कुराकानी तपाईँ राख्नुहुन्छ कि? ल म अलिकति यहाँ साथीहरु एक दुईवटा जिज्ञासा छ, त्यो जिज्ञासा मेटाइदिन्छु। हस्, सरले आजको कार्यक्रमको समग्र पक्षलाई अङ्गालाती यसको समग्र पक्षलाई हेर्दै यसको आज केही टिप्पणी सहित आफ्नो कुराकानी राखिदिनु म विनम्र अनुरोध गर्छु सर। धन्यवाद सर। यस कार्यक्रमका अध्यक्षता गरिरहनु भएका हाम्रो अध्यक्ष महोदय, प्रौद्योगिकी मैत्री शिक्षक समाजका वरिष्ठ उपाध्यक्षज्यू, त्यस्तै गरेर महासचिवज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै गरेर प्राविधिक समिति सदस्यज्यूहरू, त्यस्तै गरेर विभिन्न उपसमिति सदस्यज्यूहरू सम्पूर्णमा हार्दिक नमस्कार र हाम्रो म्याथमेटिक्स ग्रुपका सम्पूर्ण साथीहरू र आजका सहजकर्ताज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले अघि हाम्रो देखायौँ सर, हामीले भेगराज सर। हजुर, मैले देखाएँ सर, सरस्वती मेरो बोर्ड फाइलमा थियो, त्यसैले मैले देखाएँ। ल म सर र साथीहरूलाई थोरै अलिकति बताउँछु र म एक दुईवटा साथीहरूको जिज्ञासालाई पनि समाधान गर्ने कोसिस गर्छु। हामीहरूको यो तालिमलाई साथीहरू सामु पुर्याउनको लागि हामीहरूले यहाँ मैले साथीहरूको जिज्ञासा पनि हेरेँ। हामीहरूको कन्टेन्टहरू के छ भन्ने कुरो आयो, हामी त्यो अनुसार तयारी गर्छौँ पनि भन्नुभयो साथीहरूले। त्यो पनि म थोरै यहाँ राख्न चाहेँ। हाम्रो यहाँ यो कन्टेन्ट निर्माण गर्नको लागि हामीहरूले नियम समय एक्सर्साइज गरेर साथीहरूले मेरो अलिकति स्क्रिन सेयर यो आज मेरो ल्यापटपले अलिक उ गरिरहेको छ सर। अघि पनि घनश्याम सर म यताबाट देखाइदिन्छु। हजुर घनश्याम सर म यताबाट गर्छु। ए ल ल सर गरिदिनु त। त्यसलाई स्टप गर्नु सर। ल मैले त्यो नाम अर्को नाम पनि लेखेको थिएँ सर, हाम्रो उयसको नाम थियो सरसँग छैन। अनि त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण साथीहरूलाई म त्यो सर देखाउँ त, त्यो खुलेपछि म देखाउँछु। हाम्रो विशेष गरेर हाम्रो कन्टेन्टलाई हामीले के गरिरहेको छौँ भने थ्याङ्क यू सर।
हाम्रो यो ट्रेनिङमा जम्मा 30 दिन कार्यक्रमलाई हामीले कसरी विभाजन गरेका छौँ भने अलिकति बढाइदिनु सर। आज डे फर्स्ट हो, हामीले हिजोलाई भन्दा आजबाट काउन्ट सुरु भएको छ सरहरू। यसमा हामीले सेटलाई 3 दिन समय दिएका छौँ यो लिस्टिङ मेथड्स। अनि त्यस्तै गरेर मेरो खोलो सर। कन्सेप्ट युनियन इन्टरसेक्सन र सोल्युसन पेडागोजिकल कन्सेप्ट भन्ने छ सर, अगाडि बढाउँ त छिटो छिटो। अब त्यसपछि हामीहरूको भेक्टर छ, किनभने हामीले सुरुमा भेक्टर र ट्रान्सफर्मेसनलाई सुरुमा लान खोजेका छौँ। किनभने यो भेक्टर र ट्रान्सफर्मेसन जानिएन भने पछाडिको केही पनि जानिँदैन भनेर हामीले भेक्टर सुरुमै ल्याएका छौँ। किनभने यो हरेक टुल्सहरू बनाउनको लागि भेक्टर चाहिन्छ। यसलाई हामी 2 दिन राखेका छौँ सर, अगाडि बढौँ। अनि त्यस्तै गरेर अनि मेन्सुरेसन च्याप्टर छ। सायद यो मेन्सुरेसन भन्दा अगाडि ट्रान्सफर्मेसन होला होइन भेगलाल सर हाम्रो? ट्रान्सफर्मेसन होला सायद। अनि त्यसपछि हाम्रो मेन्सुरेसन छ, यसलाई 5 दिन दिएका छौँ सर। छिटो जाउँ, सरले बुझिहाल्नुहुन्छ कुराहरू, अलिक छिटो जाउँ। अनि यसलाई 5 दिन हामीले समय छुट्याएका छौँ। त्यस पश्चात हामीहरूले जियोमेट्रीलाई समय छुट्याएका छौँ। अब जियोमेट्रीमा पनि विभिन्न कन्टेन्टहरू छन् होइन, विभिन्न त्यसलाई चाहिँ हामीहरूले 4 दिन दिएका छौँ। एरिया, प्लेन फिगर, एरिया अफ प्यारालेलोग्राम, ट्रायंगल भन्ने छ। अनि त्यसपछि हामीहरूको सिक्वेन्सको कुराहरू छ जियोमेट्रीमै। अगाडि बढौँ सर, 4 दिन भयो यसलाई। अनि त्यसपछि अगाडि बढौँ सर। अनि प्याटर्न अफ सिक्वेन्स, यो सिक्वेन्स पनि हामीहरूलाई निकै जरुरी हुने रहेछ अल्जेब्राको सिकाउनको लागि। अनि त्यसले गर्दाखेरि यो अल्जेब्रालाई पनि हामीले 3 दिन दिएका छौँ। हामीले विशेष गरेर अल्जेब्राको फ्याक्टराइजेसन, कन्सेप्ट बनाउनेसँग सम्बन्धित कुराहरू हामीले सिकाउनेछौँ। अनि त्यसपछि हामीहरूको यो रिफ्लेक्सन छ, यो सायद अगाडि आउने सम्भावना छ। हामीले अस्ति यसलाई त्यही सल्लाह गरेका छौँ। अनि यो ट्रान्सफर्मेसनमा हामी सबै कन्टेन्टहरू छुने गरी अरू च्याप्टरलाई पनि कम्प्लिट गर्ने गरेको हामीले यसमा तयारी गरेका छौँ। अनि त्यस पश्चात लास्टमा हाम्रो के छ सर, अनि कन्सेप्ट अफ ट्रिगोनोमेट्रीको कुराहरू छ। यसमा हामीले युनिट सर्कल अनि ट्रेसिङ कर्भ, हाइट एन्ड डिस्टेन्स लिएका छौँ। र त्यस पश्चात हाम्रो लास्टमा प्रोबेबिलिटी र स्ट्याटिस्टिक्स छ। र यसमा हाम्रो यति च्याप्टरलाई हामीले 30 दिन जम्मा छुट्याएका छौँ। र त्यस पश्चात स्ट्याटिस्टिक्सलाई हामीले 2 दिन दिएका छौँ। अनि यसको लागि हाम्रा ट्रेनर साथीहरू अनि टी डायग्राम, यो कन्सेप्ट अफ लिनियर प्रोग्रामिङ र क्वाड्रेटिक इक्वेसनलाई पनि हामीले ओपिटी म्याथको समावेश गरेका छौँ साथीहरू। र यति गरिसकेपछि हाम्रो यसको लागि हाम्रा ट्रेनर साथीहरू, म यहाँ ट्रेनर साथीहरूको नाम सर सुनाउँछु। अम्बिक बराल, अनि त्यस्तै गरेर अनिल श्रेष्ठ, अनिल सुवेदी, अर्जुन भट्ट, बासु अधिकारी, भरत साक्य, भेगलाल बराल, भूपति चापागाई, दीपक अधिकारी, दयानन्द तिमसिन्हा, दिलराज भूषाल, दिनेश पन्त, गणेशराज सापकोटा, गीता महर्जन। अगाडि जाउँ सर। अनि त्यस्तै गरेर अनि घनश्याम अधिकारी, गोविन्द पौडेल, ज्ञानेन्द्र पण्डित, हेमचन्द्र महतो, कपिल लामिछाने, खगराज कणेल, खगेन्द्र श्रेष्ठ, खेम बम, किरण भण्डारी, कृष्ण गौतम, कुमार आचार्य, लोकबहादुर खड्का, लोकराज भाट, लोकेश खड्का, मिलन ओली। अनि त्यस्तै गरेर मुनबहादुर रोकाए, मुरारी पाण्डे, नवीन कुमार खण्डेल, नवराज घिमिरे, नवराज जैसी, नारायण पौडेल, नारायण श्रेष्ठ, निरज श्रेष्ठ, पार्वती श्रेष्ठ, राधा विष्ट, राजेश सुमन, रामहरि भण्डारी, रमेश भट्टराई, राज बान्या, शकुन्तला अधिकारी। अरू सर र शेरबहादुर पुरी, श्रीकृष्ण आचार्य, स्त्रीबाबु सुवेदी, सुभाष कणेल, ताराबहादुर मगर, तिलक गजमेर, तिलक राम कणेल, तुलसी तिमसिन्हा, उमा लामा, उमानाथ पोखरेल, एमनाथ पौडेल र योगेन्द्र अधिकारी। यतिजनाको हाम्रो टिम हुनेछ। यसमा हामीहरू जम्मा 30 जना को प्रेजेन्टेसन नै हुनेछ। र 30 जनामा 2 जना साथीहरूको दरले हुनुहुन्छ। र त्यसमा अब मैले थोरै एउटा यहाँ हाम्रो यो करिकुलम डिजाइन एउटा हाम्रो समिति थियो, हामीहरूले त्यो समिति बनाएका थियौँ। त्यो समितिले चाहिँ करिकुलमलाई डिजाइन गर्नुभएको थियो। त्यसको लागि म सम्पूर्ण यो करिकुलम
डिजाइनर साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसको कोअर्डिनेटर हुनुहुन्थ्यो हाम्रो भेगलाल बराल, राधा विष्ट, नवराज घिमिरे सर, नवराज जयसी सर, भरत साके, गणेश राज सापकोटा, ताराबहादुर मगर र निरज श्रेष्ठ। यति साथीहरूले चाहिँ यो जम्मै 30 दिनको करिकुलमलाई यसरी गर्नुपर्छ भन्ने डिजाइन गर्नुभएको थियो र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यहाँ म एउटा कुरो साथीहरूको एकदम धेरै जिज्ञासा आइरहेको छ, यो जस्तो हामीले प्र्याक्टिस कसरी गर्ने, कहाँ गर्ने, जस्तो अब यो त हामी बिर्सिन्छ, कहाँ पाइन्छ भन्नुभएको छ। हामीले यो विगत 100 दिनको जुन अगाडि पनि जियोजेब्रा ट्रेनिङ हामी चलायौँ, त्यो सबै ट्रेनिङको भिडियोहरू हामीले यो युट्युब च्यानलमा हामीले एसटिएफटी जुन यो म्याथमेटिक्स लर्नर ग्रुपले चलाएका सबै युट्युब च्यानलहरू सबै भिडियोहरू यसमा छन्। सरले यहाँनिर प्लेलिस्टमा क्लिक गर्नु होला, अनि प्लेलिस्टमा क्लिक गरिसकेपछि सरले के पाउनुहुन्छ त भन्दाखेरि प्लेलिस्टमा क्लिक गर्नु होला। सर एनोटेट नगर्नुहोस् प्लिज। प्लेलिस्टमा क्लिक गरेपछि यहाँ अप्सन छ, हेर्नु होला, एसटिएफटी एडभान्स जियोजेब्रा भन्ने छ एउटा। यो जियोजेब्रा भनेको अहिलेको भिडियो आउँछ, अनि बेसिक भन्ने छ एउटा, यो बेसिक जियोजेब्रा ट्युटोरियल भिडियो छ। यसमा जम्मा 183 वटा छन्। हामीहरूले जति पनि बेसिक भिडियोहरू छन् त्यो जम्मै यहाँ छ। सरले कुनै पनि कन्टेन्टलाई अझै मसिनो गरेर बुझ्नु पर्यो भने जियोजेब्राका 183 वटा भिडियो छन्। अनि अहिले एडभान्स ट्रेनिङ भनेको अहिलेको भिडियोहरू आजदेखिको हिजोको रेकर्ड यहाँ छ, अब आजको पनि यही आउँछ। अनि यो चाहिँ एडभान्समा पर्यो यहाँ। त्यसपछि पेडागोजीसँग सम्बन्धित छ, अस्ति एसटिएफपीले गरेको जुन जति पनि हामीहरूको कार्यक्रम छ त्यो सबै यहाँ छ। अनि यहाँ लेटेक्सको कुरा छ, यहाँ बाहिर पनि हामीले लेखिदिएको छ, तर यहाँ कतिपय सरले हेर्न पाउनुहुन्न। अनि वर्ड, पावर पोइन्ट, एक्सेलमा भएका कुराहरू सरले यहाँ पाउनुहुन्छ। यहाँ 56 वटा भिडियोहरू छन्। अनि त्यस्तै गरेर अर्को एउटा छ कम्प्युटर हार्डवेयर एन्ड ट्रबल सुटिङ भन्ने छ, यहाँ 5 वटा छ। भने चाहिँ हामीले यो टेक्नोलोजीको लागि चाहिने सबै कुराहरू यहाँ छ। र अहिले हामीले जति पनि यो सामग्री अहिले ट्रेनिङ चलिरहेको छ त्यो चलाइराखेको चाहिँ सरले जियोजेब्रा एडभान्स ट्रेनिङमा पाउनुहुनेछ। र यो बेसिक चाहिँ योभन्दा अगाडिको कुराहरू केही सिक्नु पर्यो भने सरले बेसिकमा जानुभयो भने यहाँ च्याप्टरको नाम लेखिएको छ, र त्यही च्याप्टरलाई सरले हेर्नुभयो भने थाहा पाउनुहुनेछ। यसको यो चाहिँ क्रिएटिभ टिचिङ टेक्नोलोजी छ। हामीले यो 100 दिन हामीले अगाडि 15-20 दिन चलाएका थियौँ। त्यो 20 दिनमा हामीले जति पनि सामग्रीहरू निर्माण गर्ने लो कस्ट नो कस्टका सामग्रीहरू ती सबै छन् यहाँ, सरले हेर्नु होला। र त्यसबाट चाहिँ सरले के पाउनुहुन्छ भने यो अहिले यो एडभान्स लेभलको सिक्दा थोरै सरलाई गाह्रो भएको हुनसक्छ, र त्यसको लागि सरले अलिकति सहज हुनको लागि योभन्दा अघिल्लो पाउनुहुन्छ। हाम्रो अरू 30 जना धेरैजना साथीहरूको युट्युब च्यानल छ, सरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यस किसिमबाट सरले जति सक्दो धेरै प्र्याक्टिस गरेर आफूलाई यो जुन लर्निङ यहाँ अहिले जुन सिक्दै गरेको कुराहरूमा परेको समस्यालाई समाधान गर्न सक्नुहुनेछ। मैले यति भने सर, ल अगाडि बढौँ। यहाँ धेरै साथीहरूको जिज्ञासा आएकोले मैले यो राखेँ। सरले धेरै साथीहरूको जिज्ञासालाई सम्बोधन गर्नुभएको छ। सबै साथीहरूले क्रिएटिभ टिचिङ टेक्नोलोजीको युट्युब च्यानललाई फलोअप गर्नु होला। तपाईँले खोजे जस्तो सबै भिडियोहरू त्यहाँ पाउन सक्नुहुनेछ, र आजको हिजोको अब हुने भिडियोहरू पनि त्यहाँ अपलोड हुनेछन्। त्यसैको बारेमा सरले जानकारी गराउनु भयो। अब हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। साथीहरूको केही प्रतिक्रिया लिने हो र सर? समय राधा म्याम केही भन्नु सके? उहाँ त बनाइदिनु होला। अनम्युट भयो सर। मेरो त त्यो ह्याङ भएर ल्यापटपले अफ भयो, मोबाइलबाट जोडिएँ। अनि खै त्यस्तो केही समस्या भयो भन्नु होला, अप्ठ्यारो पऱ्यो भने म यो अहिले च्याट खुले भने अहिले सम्भव नहोला, भोलि बरु च्याट बक्समै म त्यो स्लाइडर राखेर त्यसका केही किवर्डहरू छन् र ती दुईटा फाइल हजुर मेलमा पठाइदिए पनि भयो। भोलि च्याट बक्समा म राख्थेँ। हजुर धन्यवाद अमिक सर। ल सर मेम्बरले आजको फाइललाई अहिले च्याट बक्सबाट डाउनलोड गर्नु होला, तपाईँले तुरुन्तै पाउनुहुनेछ। अब बाँकी कुराकानी युट्युब च्यानलबाट तपाईँले हेरेर पज गरी त्यसलाई आफूले प्र्याक्टिस गर्न सक्नुहुनेछ।
यति भन्दै म पनि बिस्तारै ओजेल पर्न चाहन्छु र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन एसटिएफटी नेपालका म्याथमेटिक्स समूह विषय संयोजक र आजका कार्यक्रमका अध्यक्ष श्री श्रीकृष्ण आचार्यज्यूलाई केही सारगर्भित भनाइसहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद भेगलाल सर। धन्यवाद भेगलाल सरलाई। यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा संस्थाका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, त्यसै गरी केन्द्रीय पदाधिकारीज्यूहरू, त्यसै गरी प्राविधिक समितिका संयोजकज्यू, यस म्याथमेटिक्स लर्निङ ग्रुपमा आबद्ध हुनुहुने सम्पूर्ण आदरणीय सर म्यामहरू, त्यसै गरी एसटिएफटी केन्द्र प्रदेश हुँदै स्थानीय तहसम्मका, जिल्ला हुँदै स्थानीय तहसम्मका सम्पूर्ण गुरुवर्गहरूलाई प्रतिमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले हिजोबाट यो एडभान्स जियोजेब्रा ट्रेनिङलाई अगाडि बढाएका छौँ र धेरै साथीहरूको अपेक्षा हामीले बुझेका छौँ। उहाँहरूले कम्तीमा जियोजेब्रालाई केही न केही बुझेर यहाँसम्म आउनु भएको छ। उहाँहरूको अपेक्षालाई हामी पक्कै पनि पुरा गर्ने प्रयत्न गर्नेछौँ। अलिकति टेक्निकल इररहरू यो अनलाइनमा हुन्छ नै, यो यहाँहरूले बुझ्नुहुनेछ पक्कै पनि। हामीले व्यवस्थित गर्न खोज्दा पनि केही कुराहरू कमी कमजोरी भएको हुन सक्छन्। कति साथीहरूलाई इन्ट्री हुने कुराहरूमा पनि गाह्रो भएको हुन सक्छ। यो चाहिँ सङ्ख्या धेरै भएको कारणले हो भन्ने कुराहरू बुझिदिनु होला। र हामी यो निरन्तर सिकाउने जुन प्रयासलाई हामी जारी राख्नेछौँ र आज जस्तै भोलि पनि हामी अब बेसिक यो विशेष गरी सेटको हामी 3 दिनलाई यसको टाइम दिएका छौँ। त्यो समयमै हामी सेटको कन्सेप्टहरू क्लियर गराएर अगाडि बढाउने प्रयत्न गर्नेछौँ र यो टिममा आबद्ध सम्पूर्ण आदरणीय सर म्यामहरूप्रति हार्दिक आभार प्रकट गर्दै र उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमलाई पनि यही बिट मार्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, शुभरात्रि। साथीहरूले यहाँनिर आएन भन्नुभएको छ, यहाँ मैले सेन्ड गरेको छु, हाम्रो भरत सरले नि गर्नुभएको छ। जो मोबाइलमा हुनुहुन्छ मोबाइलमा आउँदैन है फाइल, ल्यापटप वा कम्प्युटरमा हुनुपर्छ। ल्यापटपमा मात्रै तपाईँले फाइल डाउनलोड गर्न सक्नुहुनेछ, मोबाइलमा सक्नुहुने छैन। त्यसकारण जो सर म्यामहरू मोबाइलमा हुनुहुन्छ उहाँहरूले अब भोलि ठिक छ सम्भावना भयो हामी कोसिस गरौँला, नभए युट्युब फलो गर्नु होला। ल्यापटपमा भएको सर म्यामहरूले डाउनलोड गर्नु होला, त्यसलाई राख्नु होला, हेर्नु होला, त्यसैको आधारमा प्र्याक्टिस गर्नु होला। म युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छु। अम्बिक सर भन्ने फेसबुक पेजमा गएर सेट भनेर हान्नुभयो भने आजको फाइल पाउनुहुन्छ। ल अम्बिक सरको फेसबुक पेजमा गएर सेट भनेर मेसेजबाट मेसेज गर्नुहोस्, तपाईँहरूको मेसेन्जरमा त्यो फाइल आइपुग्नेछ। मोबाइलमा हुने साथीहरूको लागि स्मल क्यापिटल त केही चेन्ज छैन सर, जस्तो हान्दा नि हुन्छ, केही छैन, जे हाने नि हुन्छ। ल सेट हान्नु होला बस। त्यति पछि त्यसको लागि धन्यवाद। पनि त्यो फाइलमा फाइलको घन्टी बजिनेछ।